नमस्ते, म डाक्टर स्वाति कुमारी पाण्डे वात्सल्य आइभीएफ सेन्टर नारायण चौर नक्सालबाट बोल्दैछु। आजको हाम्रो टपिक चाहिँ नलीका समस्याहरू र पाठेघरको समस्याहरूको बारेमा छ, जसले गर्दाखेरि चाहिँ बाँझोपना अथवा इन्फर्टिलिटी हुन्छ। अब नलीको बारेमा त हामीले पहिला पनि कुरा गरेका थियौँ। हामीले चाहिँ अण्डाशयको बारेमा कुरा गरिसक्यौँ। हामीले चाहिँ नलीको बारेमा पनि कुरा गरे हो। एकचोटि चाहिँ पहिला हामीले पुरुषको समस्याको कुरा पनि गरिसक्यौँ। यो फर्स्ट टाइम होला हामीले युट्रसको प्रब्लम्सहरूको बारेमा पनि कुरा गर्न गइरहेको। अब म पहिला चाहिँ हजुरहरूलाई यो टपिकको बारेमा आफ्नो तर्फबाट चाहिँ बुझाउन चाहन्छु। त्यसपछि हजुरहरूले सोधेको सबै क्वेसनहरूको चाहिँ उत्तर दिन प्रयास गर्छु। हजुरहरूको मनमा जे क्वेसनहरू आउँछ मेरो टक सुन्दाखेरि चाहिँ त्यो सबै सोध्नु होला अनि म सबैको आन्सर चाहिँ गर्छु। सो अब फर्स्ट टपिकमा आउँ। पहिला चाहिँ नलीकै कुरा गरौँ। पहिला त यो नली किन इम्पोर्टेन्ट छ? अब हरेकचोटि चाहिँ म भन्छु बच्चा कसरी बन्छ अनि आज पनि त्यहीँबाट सुरु गर्छु। सो हरेक महिलाको एउटा पाठेघर हुन्छ, छेउमा दुईवटा नली हुन्छ र त्यसको छेउमा चाहिँ दुईवटा अण्डाशय हुन्छ। अब हरेक महिला सबै कुरा नर्मल छ, रेगुलर पिरियड छ भने चाहिँ महिनावारीको बिचतिर लगभग 14देखि 15 दिनतिर चाहिँ एउटा अन्डा कुनै पनि अण्डाशयबाट चाहिँ एउटा अन्डा ठुलो भएर हुन्छ। यसको साइज चाहिँ 18देखि 20 mm को भइसकेपछि चाहिँ हाम्रो दिमागले यसलाई सिग्नल पठाउँछ फुट भनेर, अनि यो फुट्छ अनि भित्रको अन्डा बाहिर आउँछ अनि हाम्रो नलीले चाहिँ त्यो अन्डालाई होल्ड गर्छ अनि समातेर 24 घण्टासम्म राख्छ। यो 24 घण्टाभित्र चाहिँ तपाईँ र तपाईँको श्रीमान सम्पर्कमा बस्नुभयो अलिकति अगाडि र अलिकति पछाडि भने चाहिँ प्रेग्नेन्सी हुनसक्छ। उहाँले चाहिँ शुक्रकेट योनिमा छोड्नुहुन्छ, जसमध्ये सबभन्दा राम्रो शुक्रकेट माथि जान्छ, नलीमा गएर अन्डालाई भेटाई बच्चा बनाउँछ। अब नलीमा चाहिँ सानो रौँहरू हुन्छ र नलीको आफ्नो मोसन पनि हुन्छ, जसले चाहिँ बनेको भ्रूणलाई चाहिँ ढकालेर पाठेघरसम्म पुर्याउँछ। सो भ्रूण पाठेघरसम्म आइपुग्न चाहिँ लगभग 1 हप्ता टाइम लाग्छ। सो हाम्रो नली भनेको यहाँबाट हजुरहरूले बुझ्नुभयो होला कति इम्पोर्टेन्ट छ। नलीको 3टा इम्पोर्टेन्ट काम छ। एउटा अन्डालाई समात्ने, दोस्रो त्यसलाई होल्ड गरेर राख्ने, जबसम्म शुक्राणुले आएर त्यो अन्डालाई भेटाउँदैन तबसम्म आएर होल्ड गरेर राख्ने, तेस्रो त्यहाँ भएको रौँहरूले चाहिँ त्यो बनेको बच्चा अथवा पेरिस्टाल्सिसको मुभमेन्टले त्यो बनेको बच्चालाई ढकालेर पाठेघरसम्म पुर्याउने। सो 3टा इम्पोर्टेन्ट काम छ यो हाम्रो नलीको। अब यो यति इम्पोर्टेन्ट स्ट्रक्चर छ, अब यसमा के समस्या आउन सक्छ? सो यो नलीमा चाहिँ 4टा मुख्य समस्याहरू आउन सक्छ। पहिलो नम्बरमा चाहिँ नली बन्द हुन सक्छ अथवा ब्लक हुन सक्छ है। नली चाहिँ 10 सेन्टिमिटरको एउटा स्ट्रक्चर हुन्छ, यो एकदम मसिनो हुन्छ अनि यसको अगाडिको भागलाई चाहिँ प्रक्सिमल भन्छ, पछाडिको भागलाई चाहिँ डिस्टल भन्छ। कि त यो प्रक्सिमल एन्डमा कि त यो डिस्टल एन्डमा चाहिँ यो ब्लक हुनसक्छ अथवा बन्द हुनसक्छ। यो बन्द हुन कारण प्रायः चाहिँ इन्फेक्सन हुन्छन् अथवा एन्डोमेट्रियोसिस हुन्छ। अब यो बन्द छ भने चाहिँ जब ढोका नै बन्द छ भने चाहिँ यताको मान्छे र यताको मान्छे कसरी भेट्नु? सो अन्डा र शुक्राणुको चाहिँ कहिले भेटै हुँदैन र बच्चा बस्न सकिरहेको हुँदैन। त्यो एउटा समस्या भयो। अर्को समस्या तपाईँको नलीमा के हुनसक्छ? के अरे कहिलेकाहीँ चाहिँ नलीमा चाहिँ हाइड्रोसाल्फिङ्स हुन्छ। हाइड्रोसाल्फिङ्स भनेको चाहिँ नलीमा चाहिँ पानी भरेर नली सुन्नेको हुनसक्छ। अब नली सुन्नेको छ, त्यसमा पानी भरेको छ भने यो एकदम अत्यधिक नराम्रो कुरा हो, किनभने त्यो पानीले चाहिँ जहिले पनि अब पाठेघरमा बच्चा बस्न गयो भने चाहिँ यहाँबाट पानी चुहिएर त्यो बच्चालाई चाहिँ मारिदिन्छ र प्रेग्नेन्सी हुन दिइरहेको हुँदैन। सो इनकेस नलीमा चाहिँ पानी भरेको छ अथवा हाइड्रोसाल्फिङ्स छ भने चाहिँ यसबाट चाहिँ प्रेग्नेन्सी युजुअली कहिले पनि सम्भव चाहिँ भइरहेको हुँदैन। अब तेस्रो समस्या जुन हजुरहरूको नलीमा हुनसक्छ त्यो पेरिट्युबल एडिजन्स। एडिजन्स भनेको चाहिँ एउटा अङ्ग अर्को अङ्गसँग चाहिँ ग्लु जस्तै गरेर टाल्ने। सो एडिजन्स चाहिँ प्रायः अपरेसनहरू पछि आउँछ अथवा इन्फेक्सन अथवा एन्डोमेट्रियोसिसको समस्या भयो भने आउँछ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो नली चाहिँ अरू आन्द्रा भुँडीहरूसँग चाहिँ गएर टालिन्छ। अब यहाँ अण्डाशय हुन्छ, यहाँ नली हुन्छ। सो इनकेस यो नली चाहिँ माथिको कुनै स्ट्रक्चरसँग टाल्यो भने चाहिँ यसको पोजिसन त यस्तो आउँछ। सो यहाँबाट अन्डा रिलिज भयो भने पनि यसले समात्न सक्दैन। सो पेरिट्युबल डिभिजन्स भनेको यो, अनि यसले गर्दा पनि प्रेग्नेन्सी भइरहेको हुँदैन। अब अन्डा नै होल्ड गरेन भने त कहाँबाट प्रेग्नेन्सी हुनु? अनि तेस्रो भनेको चौथो भनेको चाहिँ माइक्रो आर्किटेक्चरल ट्युबल ड्यामेज।
यो भनेको चाहिँ हाम्रो जुन नली हुन्छ बाहिरबाट हेर्दाखेरि चाहिँ खुल्ला राम्रो देखिन्छ, तर त्यसले चाहिँ फङ्सन गर्न सकिरहेको हुँदैन। भित्रको जुन रौँहरू हुन्छ त्यो ड्यामेज भइसकेको हुन्छ, अथवा ट्युबको चाहिँ जुन काम हुन्छ त्यो मोसन गरेर पाठेघरसम्म चाहिँ बच्चा पुर्याउने त्यो पनि त्यसले गर्न सकिरहेको हुँदैन। सो बाहिरबाट राम्रो देखे पनि त्यो फङ्सनली चाहिँ राम्रो हुँदैन। अब यो माइक्रो आर्किटेक्चरल प्रब्लम छ भने चाहिँ के हुन्छ भन्दाखेरि अब के भएर बच्चा बनिहाल्यो अनि बच्चालाई ढकालेर पाठेघरसम्म पुर्याउन सकिएन भने चाहिँ बच्चा चाहिँ तपाईँको नलीमै बस्छ। अनि नलीमै बच्चा बस्यो भने चाहिँ अब नलीमा त बच्चा ग्रो गर्न सक्दैन, अनि बिस्तारै बिस्तारै चाहिँ त्यो ग्रो हुँदै थालेदेखि चाहिँ फेरि नली फुट्छ अनि इन्टर्नल ब्लिडिङ यति धेरै हुन्छ कि मान्छेको ज्यान पनि जान सक्छ। यसलाई चाहिँ एक्टोपिक प्रेग्नेन्सी भन्छ। सो यो एउटा समस्या आउन सक्छ इफ नलीमा बच्चा बस्यो अनि माइक्रो आर्किटेक्चरल केही ड्यामेज छ भने। अब ठिक छ, यो भयो के समस्या हुन सक्छ नलीमा, तर यो नलीमा समस्या किन हुन्छ भनेको पनि अर्को इम्पोर्टेन्ट कुरा हो। अब समस्या नै किन भयो र? सो सबभन्दा मुख्य कारण समस्याको चाहिँ सङ्क्रमण इन्फेक्सन हुन्छ। इनकेस कसैलाई चाहिँ इन्फेक्सन छ अथवा पेल्भिक इन्फ्लामेटरी डिजिज छ, जसबाट चाहिँ अब प्रायः चाहिँ पेल्भिक इन्फ्लामेटरी डिजिज गराउने कीटाणु चाहिँ मेन क्लमिडिया र गनोरिया हुन्। त्यसमध्ये पनि क्लमिडिया चाहिँ गनोरिया भन्दा चाहिँ अलि धेरै डेन्जरस हुन्छ, किनभने जुन बेलासम्म चाहिँ हामीलाई थाहा हुन्छ हामीलाई क्लोमिडिया छ त्यो बेलासम्म चाहिँ हाम्रो जिउमा त्यसले एकदम धेरै नकारात्मक असर पुर्याइसकेको हुन्छ। सुरुमा केही सिम्पटम्सै हुँदैन, अनि जबसम्म बल्ल चाहिँ गाह्रो हुन थाल्छ त्यतिसम्म चाहिँ नली ब्लक भइसकेको हुन्छ अथवा एकदम ड्यामेज भइसकेको हुन्छ भित्र। तर गनोरियाको केसमा चाहिँ सिम्पटम्सहरू अगाडि नै देखिन्छ, त्यही भएर चाँडै थाहा पाइन्छ, चाँडै औषधि खाइन्छ, चाँडै निको हुन्छ। सो यो भयो मेन कारण। अर्को हुन सक्ने भनेको एन्डोमेट्रियोसिस। एन्डोमेट्रियोसिस भनेको चाहिँ अब पाठेघर हुन्छ, पाठेघरको भित्री भागलाई चाहिँ एन्डोमेट्रियम भन्छ। एन्डोमेट्रियम चाहिँ आफ्नो ठाउँभन्दा अरू ठाउँमा गएर बसिरहेछ भने चाहिँ त्यसलाई एन्डोमेट्रियोसिस भन्छ। सो इफ एन्डोमेट्रियम चाहिँ गएर नलीमा अट्याच छ अथवा अन्डाशयमा अट्याच छ भने चाहिँ त्यसले त्यहाँ चाहिँ एकदम धेरै ड्यामेज गराउन सक्छ, अनि नलीलाई ब्लक गराइदिन सक्छ, अन्डाशयलाई नष्ट गराइदिन सक्छ। सो यो कारणले पनि नलीमा समस्या आउन सक्छ। जन्मजातै समस्या हुन्छ कसैको 10% महिलाको चाहिँ जन्मजात नै नलीको समस्या हुन्छ है। फेरि चौथो, तपाईँको पटक अबोर्सन गर्नु भएको छ, चाहे त्यो औषधिको माध्यमबाट होस् कि त सफा गरेर होस् अथवा कपुटीहरू हाल्नु भएको छ भने चाहिँ नली ब्लक हुन सक्ने सम्भावना हुन्छ। अब यसमा रिसर्चहरू हेर्दाखेरि चाहिँ प्राय मान्छेहरूले चाहिँ यो नली ब्लक चाहिँ तपाईँको त्यो कपुटी हाल्दाखेरि अथवा सफा गर्दाखेरि चाहिँ इन्फेक्सन भएर नै भएको हो भनेर भन्छन्। तर रिकरेन्ट अबोर्सन इज अल्सो त्यो कज चाहिँ तपाईँको नली ब्लक हुनको लागि। अब अनि अर्को भनेको अब तपाईँले आफैले नै बन्दीकरण गर्नुभएको छ भने, इनकेस तपाईँलाई चाहिँ अहिले बच्चा चाहिएको छैन, नली बाँधिदिनु भएको छ भने चाहिँ अब भोलि पर्सि फर्काएर चाहिँ त्यो नलीको ड्यामेज चाहिँ राम्ररी फर्किँदैन। एकदम 0.001% चान्स हुन्छ नलीको फेरि फङ्सन फर्किने। सो एकचोटि बन्दीकरण गरेछ भने चाहिँ त्यो नली ड्यामेज भयो भनेर बुझ्दा हुन्छ। सो यो कारणहरूले गर्दा चाहिँ नली ड्यामेज भइसकेको हुन्छ। सो अब कसरी थाहा पाउने हाम्रो नली ड्यामेज छ कि छैन, अब हामीलाई नलीको समस्या छ कि छैन, त्यसले गर्दा हामीलाई बच्चा नभइरहेको हो कि। अब डिफ्रेन्ट टेस्टहरू हुन्छ। अब नेपालमा चाहिँ सबभन्दा धेरै गर्ने टेस्ट चाहिँ HSG हो, जुन चाहिँ कतिजनालाई मन पर्दैन किनभने यो अलिकति दुख्छ। तर HSG को टेस्ट भनेको अलिक राम्रो पनि हो कि, किनभने यो महिनावारीको 6 देखि 12 दिनभित्र गरिन्छ। यसमा चाहिँ तल पाठेघरको मुखबाट चाहिँ डाई पठाइन्छ, अनि त्यो डाई चाहिँ पाठेघर पुग्छ, अनि त्यसपछि नलीको माध्यमबाट चाहिँ पेटमा पोखिन्छ, अनि हामी एक्सरे लिन्छौँ। भने एक्सरे लिएर चाहिँ हेर्छौँ नली खुला छ कि छैन, एउटा नली मात्रै खुला छ कि दुईटै नली खुला छ कि दुईटै नली बन्द छ कि, हामी एक्सरे लियो भने चाहिँ हामीलाई थाहा हुन्छ। अब इन केस चाहिँ तपाईँको एउटा नली बन्द छ भने चाहिँ अर्को नलीबाट प्रेग्नेन्सी हुनसक्छ, दुईटै नली बन्द छ भने पनि डायग्नोसिस हुन्छ, अथवा खुला छ भने पनि थाहा हुन्छ। अनि समटाइम्स यो एउटा थेरापेटिक कुरा हो, यो मैले पर्सनली पनि एक्सपिरियन्स गरेको। सानो सानो डिब्रिजहरूले गर्दा चाहिँ कहिलेकाहीँ नली ब्लक भइरहेछ भने चाहिँ हामीले HSC गर्दैमा चाहिँ त्यो खुल्छ, अनि HSC चाहिँ एक किसिमको उपचार पनि हुन्छ। त्यो नली खुल्यो भने चाहिँ अनि त्यसपछि त्यही महिना अथवा 1-2 महिनामा चाहिँ कतिजना पेसेन्ट प्रेग्नेन्ट भएको छन्। इफ तपाईँहरूमध्ये कोही भिडियो हेरिरहेछ भने तपाईँहरूलाई पनि थाहा छ होला कि HSC गरेपछि चाहिँ प्रेग्नेन्सी कति चाँडो हुँदो रहेछ। सो सबभन्दा कमनली युज टेस्ट भनेको HSC भयो।
त्यसपछि अरू गर्न सक्ने भनेको एसएसजी र एचएसजी उस्तै हो, तर एसएसजीमा चाहिँ तपाईँले अल्ट्रासाउन्डको माध्यमबाट चाहिँ हेर्नुहुन्छ नली खुल्ला छ कि छैन। अलिकति मोर क्लियर टेस्ट चाहिँ अलिकति भन्छ नि, अब एचएसजीमा चाहिँ हामीले एउटा एक्सरे पाउँछौँ जुन चाहिँ हामीले जसलाई पनि देखाउन मिल्छ कि हाम्रो नली खुल्ला छ कि छैन। तर एसएसजी चाहिँ जो गर्ने मान्छे छ उसलाई मात्रै थाहा हुन्छ रिपोर्ट। अब त्यो रिपोर्ट चाहिँ अरूले कि त भिडियो खिच्नु पर्यो एसएसजी गर्दाखेरि, नभए चाहिँ त्यो रिप्रोड्युसेबल हुँदैन, अरू मान्छेलाई थाहा हुँदैन। तर एसएसजीको एउटा बेनिफिट चाहिँ के हुन्छ भन्दाखेरि अब पाठेघरमा चाहिँ मासुहरू पलाइरहेछ भने त्यो पनि देखिन्छ। अनि एसएसजी गर्दाखेरि चाहिँ हामीले सलाइन पठाएर पोख्यो कि पोखेन भनेर हेर्ने हो। त्यसपछि तेस्रो टेस्ट जुन चाहिँ विदेशतिर धेरै गर्छ, यो चाहिँ हिस्ट्रो कन्ट्रास्ट सोनोसाल्फिङ्गोग्राफी हो होइन। यसमा चाहिँ हामीले तलबाट कन्ट्रास्ट पठाउँछौँ अनि भिडियो एक्सरेमा चाहिँ पोख्यो कि पोखेन भनेर हेर्छौँ। यो चाहिँ नेपालमा चाहिँ अहिलेसम्म चाहिँ गरेको मैले थाहा पाएको छैन, तर बाहिरतिर चाहिँ युरोपहरूतिर चाहिँ युज चाहिँ यही नै गर्छ प्रायः। अनि अब सबभन्दा डायग्नोस्टिक के त, सबभन्दा डायग्नोस्टिक त आफ्नो आँखाले नै हेर्ने हो इफ नली खुल्ला छ कि छैन। सो इफ हामीले ल्याप्रोस्कोपी गर्यो, ल्याप्रोस्कोपी भनेको एक किसिमको अपरेसन हो जसमा चाहिँ हामीले एब्डोमेनमा सानो पल बनाउँछौँ, त्यसबाट चाहिँ हामी क्यामेरा छिराउँछौँ अनि भित्र आन्द्राबुढीलाई हेर्छौँ। अनि त्यही हेरिरहेको बेलामा चाहिँ तलबाट चाहिँ हामीले डाइ पुस गर्यो भने चाहिँ अनि नलीबाट बाहिर पोख्यो भने चाहिँ त्यो भनेको तपाईँको नली खुल्ला छ। तर खालि नलीको स्ट्याटस मात्रै थाहा पाउनको लागि चाहिँ कसैले पनि ल्याप्रोस्कोपी गर्दैन अथवा ल्याप्रोस्कोपिक क्रोमोपोर्टिभेसन गर्दैन। त्यो त एउटा अपरेसन हो, मेजर अपरेसन चाहिँ खालि एउटा कुरा मात्रै थाहा पाउनको लागि त गर्ने इट्स डजन्ट मेक सेन्स होइन। सो इनकेस सँगसँगै अरू अपरेसन पनि गर्दै हुनुहुन्छ, तपाईँ एन्डोमेट्रियोसिस निकाल्दै हुनुहुन्छ अथवा कुनै सिस निकाल्दै हुनुहुन्छ भने चाहिँ सँगसँगै यो गरे पनि हुन्छ र प्रायः जसो यस्तै बेलामा चाहिँ गरिन्छ यो ल्याप्रोस्कोपिक क्रोमोपोर्टिभेसन। अनि अब अर्को भनेको हाम्रो भिडियो एक्सरेले पनि अलिकति हिन्ट दिन्छ। हामी ट्रान्सभजाइनल स्क्यान गर्दाखेरि अथवा अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ नली सुन्नेको देखियो भने चाहिँ हाइड्रोसाल्फिङ्सहरू त त्यहीँबाट डायग्नोस हुन्छ। सो यो तरिकाहरूबाट चाहिँ हामीले नलीको समस्या थाहा पाउने, मलाई थाहा पायौँ नलीमा समस्या छ, अब यसको के उपचार गर्ने। सो इनकेस एउटा नली बन्द छ भने चाहिँ नआतिनु, अर्को नलीबाट चाहिँ प्रेग्नेन्सी हुनसक्छ। तपाईँको अन्डा चाहिँ त्यो अर्को नलीबाट बनेको महिना चाहिँ तपाईँको प्रेग्नेन्सी हुने चान्स उत्तिकै हुन्छ अरू मान्छे जस्तै। सो इनकेस एउटा नली मात्रै बन्द छ भने चाहिँ अथवा एक्टोपिकहरूले गर्दा निकालेको छ भने चाहिँ सुरुमै आत्तिनु हुँदैन, तपाईँले यसो 6 महिना जति चाहिँ ट्राई गर्न मिल्छ। इनकेस प्रेग्नेन्सी भएन भने चाहिँ अनि आएर चाहिँ डक्टरलाई चाहिँ कन्सल्ट गर्ने। अब अर्को भनेको चाहिँ तपाईँले यो भयो तपाईँको एउटा नली ब्लक छ भने, अब अर्को ट्रिटमेन्ट अप्सन जुन चाहिँ नेपालमा एकदम कमनली इम्प्लोय गर्छ त्यो हाइड्रोट्युबेसन हो। हाइड्रोट्युबेसनमा चाहिँ तलबाट चाहिँ पानी पुस गर्छ अनि तपाईँको दुइटै नलीबाट चाहिँ त्यो पानी पोख्यो कि पोखेन भनेर हेरिन्छ। अब हाइड्रोट्युबेसनबाट पनि कतिजना प्रेग्नेन्ट भएको छन्, गरेको मान्छेहरूलाई पनि थाहा छ कि उहाँहरू चाहिँ हुन्छ नि चाँडै कन्सिभ गर्नुहुन्छ। तर पनि म जहिले पनि म कहाँ पेसेन्ट आउँदाखेरि चाहिँ म हाइड्रोट्युबेसन गर्नु हुँदैन है, हाइड्रोट्युबेसन नगर्नु भनेर भन्छु। किनभने हो अब एचएससी गरे जस्तै हो, माइक्रोडिब्रिज छ भने चाहिँ त्यो क्लियर आउट हुन्छ अनि प्रेग्नेन्सी हुनसक्छ। बट हाइड्रोट्युबेसन गर्नुभयो भने चाहिँ पटक तपाईँको अहिलेको विज्ञहरूले चाहिँ के भन्छन्, त्यसले चाहिँ माइक्रो आर्किटेक्चरल ड्यामेज अफ ट्युब गर्छ, भनेको नलीभित्र भएको रौँहरूलाई चाहिँ ड्यामेज गरिदिन्छ। नली खुल्ला भए तापनि नलीले चाहिँ आफ्नो कामै गर्न सकिरहेको हुँदैन। सो भोलि पर्सि चाहिँ गएर तपाईँको एक्टोपिक प्रेग्नेन्सी हुने, नलीमै बच्चा बस्दिने अथवा नली बच्चै नबस्ने समस्या चाहिँ झन् बढी आउन सक्छ। सो त्यो ड्यामेज इन्फ्लिक्ट गर्ने भएको हुनाले हाइड्रोट्युबेसन चाहिँ बिस्तारै आउटडेटेड ट्रिटमेन्ट नै हुँदै गएको छ। त्यो भयो हाइड्रोट्युबेसन। त्यसपछि नेक्स्ट हामीले गर्न सक्ने भनेको चाहिँ ट्युबको सर्जरी हो। अब हो नि, अब नली ब्लक छ भने त नलीले खुलाउन मिल्दैन र त्यसलाई ठिक पार्न मिल्दैन र अभियसली मिल्छ। सर्जरी चाहिँ कस्तो छ भन्दाखेरि जुन एरियामा ड्यामेज छ त्यो एरियालाई चाहिँ काट्ने, फाल्ने अनि वरिपरिको राम्रो जुन टिस्यु छ त्यसलाई चाहिँ एकअर्कासँग जोड दिने। अब सुन्दाखेरि चाहिँ एकदम राम्रो सुनिन्छ, सक्सेस रेट पनि राम्रो हुनुपर्ने हो थियोरेटिकली, तर प्र्याक्टिकली चाहिँ त्यति राम्रो सक्सेस रेट छैन यसको। अब किन छैन भन्दाखेरि चाहिँ ट्युबले फङ्सन गर्नको लागि चाहिँ कम्तीमा 4 सेन्टिमिटर त्यसको लेन्थ मेन्टेन हुनुपर्छ। त्यो लेन्थ मेन्टेन गर्न गाह्रो हुन्छ सर्जरी गर्दाखेरि। अनि प्रायः कुनै नली ब्लक छ भने चाहिँ एउटा ठाउँमा मात्रै ब्लक हुन्छ भन्ने हुँदैन, त्यो
त्यो अगाडि पनि भइरहेको हुन्छ, पछाडि पनि भइरहेको हुन्छ, कहिलेकाहीँ अनडायग्नोज ब्लक्सहरू पनि भइरहेको हुन्छ, अनि एकतिर अपरेसन गर्यो भने पनि अन्त्यको ब्लक मिस भइरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ प्र्याक्टिकली सर्जरीबाट चाहिँ त्यति राम्रो रिजल्ट चाहिँ देखिँदैन। अब सर्जरीबाट राम्रो रिजल्ट नदेखेको खण्डमा चाहिँ म कहिले पनि सर्जरी चाहिँ जहिले पनि फर्स्ट लाइन ट्रिटमेन्टमा सजेस्ट गर्दिनँ, किनभने त्यसमा जिउलाई दुःख भयो, एनेस्थेजिया खायो, अपरेसन जस्तो मेजर कुरा भयो, अनि त्यसबाट फाइदा नै भएन भने त के फाइदा। अब सर्जरी गर्यो अनि अब तपाईँको सर्जरी सक्सेसफुल भयो कि भएन कसरी थाहा पाउने त? 6 महिनापछि चाहिँ तपाईँको प्रेग्नेन्सी, 6 महिनासम्म चाहिँ तपाईँको प्रेग्नेन्सी आयो भने चाहिँ सक्सेसफुल सर्जरी, इनकेस प्रेग्नेन्सी आएन भने चाहिँ सर्जरी फेल भयो भनेर बुझ्यो। अनि सर्जरी फेल भयो भने चाहिँ मैले भने थर्ड अप्सनमा जानुपर्छ, जुन चाहिँ टेस्ट ट्युब बेबी हो, आइभीएफ है। सो आइभीएफ भनेको चाहिँ तपाईँको नलीमा हुने काम चाहिँ हामी जिउभन्दा बाहिर गरिदिन्छौँ। सो हजुरको सबै अन्डाहरू चाहिँ हामीले इन्जेक्सनहरू दिएर सब अन्डालाई मच्योर बनाउने, महिलाको त्यसलाई बाहिर निकाल्ने, जिउभन्दा बाहिर श्रीमानको शुक्रकेशसँग मिसाउने, जिउभन्दा बाहिर बच्चा बनाउने, अनि बनेको बच्चालाई चाहिँ पाठेघरमा ट्याक्क ठाउँमा गएर राखिदिने, टाँसिनको लागि मात्रै। सो नलीमा हुने सबै काम चाहिँ हामीले जिउ बाहिर भन्दा बाहिरै गऱ्यौँ, बच्चा पनि जिउभन्दा बाहिरै बनाइदियौँ, अनि पाठेघरसम्म पनि हामीले नै पुऱ्याइदियौँ। सो यो तरिकाबाट चाहिँ प्रेग्नेन्सी भइहाल्छ। अनि यो चाहिँ बेस्ट हो मेरो विचारमा, किनभने मान्छेले ट्युबको उपचार खोज्ने भनेकै प्रेग्नेन्सीको लागि हो। यसले त अरू पनि केही पनि समस्या ल्याउँदैन, तपाईँलाई अरू केही पनि दुःख दिँदैन, यसले खालि एउटा बच्चा नहुन दिने मात्रै हो। सो इफ बच्चा मात्रै भइरहेको छैन भने चाहिँ तपाईँले खालि यो टेस्ट ट्युब बेबीबाट चाहिँ प्रेग्नेन्ट हुन सकिहाल्नुहुन्छ नि, आफ्नो जिउलाई पनि दुःख भएन, सर्जरी पनि गराउनु परेन, अनि प्रेग्नेन्सीको रेट पनि एकदम हाई हुन्छ। एउटा भ्रूण राख्दाखेरि 30 to 40% र हामी 2टा भ्रूण राख्छौँ वात्सल्यमा, सो 60 to 70% चान्स प्रेग्नेन्सीको हुन्छ। त्यो भनेको एकदम धेरै हो। कसैले तपाईँलाई 60 to 70% चान्स दिन्छ प्रेग्नेन्सीको भने चाहिँ त्यो एकदम धेरै हो, अनि अरू केही डिफिकल्टिजहरू पनि आएन। तर एउटा एक्सेप्सन चाहिँ छ, जब चाहिँ म पनि सर्जरी गर्नै पर्छ भनेर भन्छु, त्यो भनेको इफ तपाईँको नलीमा पानी छ अथवा हाइड्रोसाल्फिङ्स, जसको बारेमा मैले अघि कुरा गराएको थिएँ। हाइड्रोसाल्फिङ्स भनेको नलीमा चाहिँ तपाईँको पोइजनस पानीहरू भर्या छ भने चाहिँ तपाईँको यहाँ भ्रूण राख्यो भने पनि त्यो पानी चुहेर चाहिँ त्यो भ्रूणलाई मारिदिन्छ। हामीले आइभीएफ गरे अथवा जेसुकै गरेर बच्चा राखे पनि त्यो पानी चुहेर त्यो बच्चालाई मारिदिन्छ। एउटा नलीमा हाइड्रोसाल्फिङ्स छ, अर्को राम्रो चाहिँ यसबाट नेचुरली प्रेग्नेन्ट भएर आएर पनि बच्चा बस्यो भने चाहिँ यहाँबाट पानी चुहेर यो बच्चालाई मारिदिन्छ। सो यस्तो केसमा चाहिँ तपाईँले सर्जरी नगरी नहुने, यस्तो केसमा चाहिँ जुन साइडमा हाइड्रोसाल्फिङ्स छ त्यसलाई चाहिँ निकाल्नुपर्छ, बाहिर फ्याँकिदिनुपर्छ, अनि बल्ल आइभीएफ अथवा जुन एउटा ट्युब राम्रो छ त्यसबाट चाहिँ नेचुरल ट्राई गर्न सकिन्छ है। सो यो भयो ट्युबको समस्या। अब चाहिँ म पाठेघरको समस्याहरूमा जान्छु, अनि त्यसपछि चाहिँ सबै क्वेसन्सहरूको चाहिँ आन्सर गर्छु है। त्यहाँ क्वेसन आइरहेको चाहिँ म देखिरहेको छु, म सबै क्वेसनमा जान्छु, हरेक क्वेसनको आन्सर आउँछ। अब पाठेघरको समस्या। सो पाठेघरमा चाहिँ के समस्या हुन्छ, अब यसको बारेमा चाहिँ हामीले अहिलेसम्म चाहिँ कहिले पनि कुरा गरेका थिएनौँ कि पाठेघरले गर्दाखेरि पनि त बाँझोपना हुन्छ। ट्युबको समस्या चाहिँ अब बाँझोपना चाहिँ 7जना कपल्सहरूमध्ये 1जनालाई हुन्छ है, जसमध्ये ट्युबल प्रब्लम्स चाहिँ 20% फिमेललाई हुन्छ, र पाठेघरको प्रब्लम चाहिँ 10 to 15% फिमेल्सलाई हुन्छ। त्यो भनेको धेरै नै हो, 10 to 15%, र हामीले यसको बारेमा कुरा गर्न त्यही भएर जरुरी छ। अब पाठेघरमा के हुनसक्छ? पाठेघरमा 4वटा मेन कुरा हुनसक्छ। एउटा त पाठेघरमा मासु पलाउन सक्छ, फाइब्रोइड भन्ने। अब कतिजनालाई चाहिँ फाइब्रोइड त्यस्तो अनकमन कुरा होइन, कतिजना महिलाहरूलाई चाहिँ भइ पनि रह हुन्छ। फाइब्रोइड भनेको के हो? पाठेघरको 3टा लेयर हुन्छ। भित्रको लेयरलाई चाहिँ एन्डोमेट्रियम भन्छ, बिचको लेयरलाई चाहिँ मायोमेट्रियम भन्छ, र सबभन्दा बाहिरको लेयरलाई चाहिँ सेरोसा भन्छ। सो जुन मायोमेट्रियम बिचको लेयर छ त्यसमा मासु पलायो भने चाहिँ त्यो फाइब्रोइडको रूप लिन्छ होइन, त्यही भएर त्यसको नाम मायोमा पनि हो, मायोमा अथवा फाइब्रोइड। अनि यो चाहिँ पाठेघरतिर पनि ग्रो गर्न सक्छ अथवा बाहिरतिर पनि ग्रो गर्न सक्छ, अथवा त्यही बिचमै ग्रो गर्न पनि सक्छ होइन। अनि यसले चाहिँ प्रेग्नेन्सी हुन दुःख दिन्छ। अब म डिटेलमा चाहिँ एकछिनमा एक्सप्लेन गर्छु, तर एउटा कारण चाहिँ यो भयो। दोस्रो कारण तपाईँको पलिप हुनसक्छ। पलिप भनेको तपाईँको एन्डोमेट्रियममा चाहिँ सानो एउटा मासु पलाएछ भने चाहिँ त्यसलाई पलिप भन्छ है। तेस्रो एडिजन्स हुनसक्छ। एडिजन्स भनेको पाठेघरभित्र जालीहरू भएको अथवा पाठेघरको ठाउँ चाहिँ एकअर्कासँग टाँसेको है। अनि चौथो कुरा चाहिँ जन्मजात समस्याहरू हुनसक्छ पाठेघरमा। पाठेघर बन्दाखेरि चाहिँ 2टा ट्युबबाट बन्छ। 2टा ट्युब यसरी आउँछ तल, एकअर्कासँग जोडिन्छ अनि तल आउँछ होइन।
अनि त्यसपछि के हुन्छ हाम्रो डेभलपमेन्ट हुँदै जाँदाखेरि चाहिँ यो दुईटा ट्युब एकअर्कासँग जोडेर अनि एउटा पाठेघर बनाउँछ अनि बिचको जुन पार्टिसन छ त्यो दुईटा ट्युबको त्यो बिस्तारै हराएर जान्छ है। तर कसैको चाहिँ यो दुईटा ट्युब चाहिँ एकअर्कासँग कहिले पनि जोडिँदैन अनि त्यसैलाई दुईटा पाठेघर भन्छ होइन। दुईटै भिडियो एक्सरे गर्दाखेरि चाहिँ दुईटै पाठेघर देखिरहेको हुन्छ तर त्यो हाफ पाठेघर हो खासमा चाहिँ। तर त्यो दुईटा युट्रस डाइडेल्फस जुन भन्छ त्यो दुईटा पाठेघर चाहिँ त्यो दुईटा ट्युब एकअर्कासँग नजोडेर देखिने हो। अथवा कहिलेकाहीँ चाहिँ त्यो दुईटा ट्युब जोडिँदाखेरि पनि माथितिर चाहिँ त्यो पार्टिसन हराउँदैन, जो यस्तै जोडेकै हुन्छ, तलतिर चाहिँ मात्रै एउटा क्याभिटी बनाउँछ अनि हार्ट शेपको हुन्छ जसलाई चाहिँ बाइकोर्नुएट युट्रस हुन्छ। यो भनेको पनि यो दुईटा ट्युबको कम्बिनेसन राम्ररी नभएर हो। अनि तेस्रो भनेको तपाईँको दुईटा ट्युब आयो जोड्यो कम्बाइन पनि गर्यो तर बिचको पार्टिसन चाहिँ हराउन सकेन, त्यसलाई चाहिँ एउटा सेप्टाको रूपमा माथिदेखि तल गइरहेको हुन्छ जसलाई चाहिँ सेप्टेट युट्रस भन्छ है। अथवा कसैको चाहिँ पाठेघरै हुँदैन, मुलेरियन एजेनेसिस भन्छ जसलाई चाहिँ। अथवा कसैको चाहिँ एकदम सानो हुन्छ, कामै नलाग्ने खालको पाठेघर हुन्छ। अथवा कसैहरूको एउटा मात्रै ओर्नु हुन्छ जसलाई युनिक ओर्नुएट भन्छ। सो भिन्न भिन्न जन्मजात समस्याहरू हुन्छ। अब पाठेघरको समस्या चाहिँ हामीले कसरी थाहा पाने कोही मान्छेलाई चाहिँ पाठेघरको समस्या छ कि छैन? युजली यो हामीले अब सुरुमा तपाईँ आउनुहुन्छ हाम्रो क्लिनिकमा अनि हामीले अल्ट्रासाउन्ड गर्दाखेरि नै के एब्नर्म्यालिटी लाग्यो भने चाहिँ हामीले पाठेघरको सेप मिलेको छैन अथवा पाठेघर दुईटा छ कि त्यस्तो शङ्का चाहिँ त्यहीँबाट सुरु हुन्छ। अलिकति फाइब्रोइडहरू त मजाले देखिन्छ भिडियो एक्सरेमा, पलिपहरू पनि थाहा हुन्छ अनि त्यहाँबाट शङ्का सुरु हुन्छ। त्यसपछि कहिलेकाहीँ चाहिँ हामीलाई अलि डाउट लाग्यो भने चाहिँ हामी एमआरआईमा पठाउँछौँ। एमआरआईमा चाहिँ जन्मजात समस्याहरू चाहिँ क्लियरली देखाउँछ, फाइब्रोइडहरूको साइज पोजिसन कहाँ छ के छ त्यो सबै पनि राम्ररी थाहा हुन्छ। अथवा कहिलेकाहीँ चाहिँ मैले एचएससी नै गर्दाखेरि चाहिँ त्यो कन्जेनाइटल दुईटा पाठेघरहरू भेटेको छु अथवा कि पाठेघरको बाइकोर्नुएट युट्रसहरू देखेको छु। किनभने एचएससी गर्दाखेरि चाहिँ खासमा त गर्ने त नलीको लागि हो तर डाई त पाठेघर भएर जान्छ। सो जब हामी फिल्म लिन्छौँ पाठेघरको सेपको पनि आउटलाइन आउँछ अनि त्यसमै एब्नर्म्यालिटी आयो भने चाहिँ पाठेघरमा पनि केही प्रब्लम रहेछ भनेर त्यहीँबाट सङ्केत आउँछ। अब मेन अर्को हामीले गर्न सक्ने भनेको अब फाइब्रोइडहरूको लागि त अब डायग्नोस्टिक ल्याप्रोस्कोपी पनि गर्न सकिन्छ जसबाट चाहिँ दूरबीनको मार्फतबाट बाहिरबाट हेर्ने के छ बाहिरको एब्नर्म्यालिटी, अथवा हिस्ट्रोस्कोपी गर्न सकिन्छ। हिस्ट्रोस्कोपी भनेको तलबाट सर्भिक्सबाट चाहिँ हामीले एउटा क्यामेरा छिराउने अनि त्यसपछि पाठेघरभित्र चाहिँ दूरबीन हालेर हेरे जस्तो हो। त्यसमा चाहिँ हामीले पलिपहरू देख्न सक्छौँ, कहिलेकाहीँ पाठेघरतिर ग्रो गरेको फाइब्रोइडहरू देख्न सक्छौँ, जालीहरू देखिन सक्छौँ है। केही एब्नर्म्यालिटी छ त्यो सबै हामीले थाहा पाउन सक्छौँ र हिस्ट्रोस्कोपीको मार्फतबाट हामी उपचार पनि गर्न सक्छौँ है। सो यो भयो कसरी समस्या छ भनेर थाहा पाउने। ल अब थाहा भयो हामीलाई समस्या छ भनेर थाहा भयो, तर अब उपचार के त पाठेघरको समस्याको होइन। अब पाठेघरको समस्याको उपचार चाहिँ मेबी सबभन्दा फ्रस्ट्रेटिङ हुन्छ किनभने हरेक समस्याको चाहिँ उपचार छैन। समस्या वाइजमा उपचारमा जान्छु, समस्याको बारेमा अलिक डिटेलमा भनेर अनि त्यसपछि चाहिँ उपचारमा जान्छु। सो फर्स्ट कुरा गरौँ फाइब्रोइडको होइन। फाइब्रोइड चाहिँ के भएर छ भने चाहिँ यसले प्रेग्नेन्सीमा किन समस्या ल्याउँछ त? के भयो त फाइब्रोइड भएर होइन? त्यो छ मासु पलाइरहेछ तर त्यसले किन दुःख दिएको छ र हामीलाई? फाइब्रोइड छ भने चाहिँ फाइब्रोइडले गर्दाखेरि चाहिँ हाम्रो पाठेघरको सेप नै चेन्ज हुन्छ। अब पाठेघर यस्तो डल्लो हुनुपर्ने यस्तो यहाँ फाइब्रोइड आएर बसिरहेछ भने चाहिँ त्यसले सेप नै चेन्ज गरिदिन्छ अनि सेप चेन्ज भएर चाहिँ कहिलेकाहीँ जुन शुक्रकित माथि गइरहेको हुन्छ अन्डालाई भेटाउन खोजिरहेको हुन्छ त्यो भेटाउन सकिरहेको हुँदैन, एउटा त्यो। अर्को भनेको चाहिँ फाइब्रोइड माथि नै गएर बच्चा बस्यो भने चाहिँ फाइब्रोइड त पाठेघर होइन, त्यो त यत्तिकै नराम्रो मासु हो, त्यसले त बच्चालाई चाहिँ लिन ग्रो गराउन सक्दैन। सो त्यो इम्प्लान्टेसन भएन, प्रेग्नेन्सी भएन अनि जति ठुलो फाइब्रोइड त्यति धेरै ठाउँ त्यसले लिइरहेछ पाठेघरको, त्यति धेरै ठाउँमा चाहिँ गएर बच्चा बस्न सक्छ। तेस्रो के अरे फाइब्रोइडले के प्रब्लम ल्याउँछ इनकेस ल तपाईँको फाइब्रोइडभन्दा अलि भिन्न ठाउँमा गएर बच्चा बस्यो, प्रेग्नेन्ट तपाईँ भइहाल्नु भयो पनि फाइब्रोइड भनेको त एउटा नराम्रो मासु हो जसले आफूतिर चाहिँ रगत तान्छ। सो बच्चालाई पनि त रगत चाहिन्छ, न्युट्रिसन चाहिन्छ आमाबाट ग्रो गर्नको लागि। अनि इफ बच्चाले चाहिँ त्यो न्युट्रिसन र रगत पाउन सकेन भने त बच्चाको अबोर्सन हुन्छ कि त इम्प्लान्टेसन नै हुँदैन। अनि फाइब्रोइडले पनि आफूतिर रगतहरू तानिरहेको हुन्छ त बच्चाको ब्लड सप्लाई चाहिँ कम्प्रोमाइज हुन्छ, बच्चाले राम्ररी न्युट्रिसन पाउँदैन कि त बच्चा बस्दै बस्दैन, बसिहाल्यो भने पनि अबोर्सन रेट हाई हुन्छ। फाइब्रोइडले यी कारणहरूले चाहिँ हामीलाई दुःख दिन्छ। सो फाइब्रोइडको उपचार के त? फाइब्रोइड चाहिँ अब मैले भनेको फाइब्रोइड ग्रो गर्दाखेरि चाहिँ पाठेघरतिर ग्रो गर्यो भने चाहिँ त्यसलाई सबम्युकस फाइब्रोइड भन्छ
अनि जहाँनिर त्यो मायोमेट्रियम छ त्यही नै ग्रो गर्यो भने चाहिँ त्यसलाई इन्ट्राम्युरल फाइब्रोइड भन्छ, अनि बाहिरतिर ग्रो गर्यो भने चाहिँ त्यसलाई सबसेरोसल फाइब्रोइड भन्छ है। अनि सबभन्दा धेरै दुःख दिने भनेको सबमिकोसिस, जुन चाहिँ भित्रतिर ग्रो गर्यो भने अभियसली, किनभने त्यहीँ गएर बच्चा बस्ने हो, त्यहीँ गएर फाइब्रोइड आयो भने त दुःख दिनु भइहाल्यो। सो सबमिकोसल फाइब्रोइड छ भने चाहिँ हामीले हिस्ट्रोस्कोपी दूरबीन छिलाएर त्यसलाई काटेर फाल्न सक्छौँ है। तर अब इन्टरम्युरल अथवा बाहिरतिर ग्रो गरिरहेको सबसेरोसल फाइब्रोइड छ भने चाहिँ हामीले अपरेसन गरेर अब के अरे त्यो ल्याप्रोस्कोपी गरेर पल पारेर अनि त्यसपछि हेर्ने फाइब्रोइड कहाँ छ, अनि त्यसपछि त्यसलाई काटेर निकाल्न सकिन्छ। त्यसलाई चाहिँ मायोमेक्टमी भन्छ। अनि मायोमेक्टमीले चाहिँ कुनै मान्छेको फर्टिलिटी 40% चाहिँ बढाउँछ है। सो इनकेस ठुलो फाइब्रोइड छ भने चाहिँ कसैले तपाईँलाई अपरेसन सजेस्ट गरेको छ भने चाहिँ त्यो ब्याड आइडिया होइन, त्यो एकदम गुड सजेसन हो है। त्यसले फर्टिलिटी चाहिँ कहाँदेखि कहाँ पुग्ने हुन्छ। तर फाइब्रोइड चाहिँ रिकरेन्ट हुन्छ, पछि फेरि फर्किन पनि सक्छ। अब त्यो डिजिजको नेचर नै त्यस्तो। त्यसपछि दोस्रो पोलिप। पोलिप भनेको एन्डोमेट्रियम लाइनिङमा चाहिँ एउटा सानो मासु पलाएको छ। अब कतिजना हाम्रो पेसेन्टहरूलाई चाहिँ मैले पोलिप छ, हिस्टोस्कोपी गर्नुपर्छ, पोलिप छ निकाल्नुपर्छ भनेर भनि नै रहेको हुन्छु। अनि किन भयो म्याम, मलाई किन भयो? एक्चुअली पोलिप चाहिँ एकदम धेरै कमन हुन्छ। भन्न चाहिँ 3% 3% भन्छ, तर आई थिङ्क मैले पेसेन्टहरूको ट्रिटमेन्ट गर्दाखेरि हिस्ट्रोस्कोपी गर्दाखेरि हेर्दाखेरि चाहिँ 30 to 40% नै छ। यो एकदम अन्डर डायग्नोस्ड कन्डिसन हो कि मैले यसको बारेमा चाहिँ लाइक रिसर्च पनि गराएको थिएँ अलिकति चाहिँ, कि म त यति धेरै केस देखिरहेको हुन्छु तर यति कमन छैन भन्छन्। यो अन्डर डायग्नोस्ड हो, पोलिप भइरहेको हुन्छ। अब कसैलाई चाहिँ प्रेग्नेन्सीमा प्रब्लम भइरहेछ भने चाहिँ मात्रै उनीहरू जान्छन् डक्टर कहाँ, अनि त्यो पनि सुरुमा त कसले हिस्ट्रोस्कोपी गर्छ र इनकेस प्रेग्नेन्सी आएन भने पछि मात्रै हिस्ट्रोस्कोपी गर्दाखेरि चाहिँ पोलिपहरू भेटिन्छ। सो अथवा अल्ट्रासाउन्डमा देखिन्छ। सो पोलिप चाहिँ अलिकति अन्डर डायग्नोज कन्डिसन चाहिँ हो। अनि कन्ट्रोभर्सियल छ। अब पोलिप हुँदा हुँदा चाहिँ बच्चै बस्न नसक्ने चाहिँ होइन है, बच्चै नबस्न सक्ने चाहिँ होइन। तर पोलिप पनि त्यस्तै कुरा हो। इनकेस पोलिप माथि गएर बच्चा बस्यो भने चाहिँ प्रेग्नेन्सी आउँदैन, पोलिपले चाहिँ बच्चा ग्रो गराउन सक्दैन। सो हामी चाहिँ इन्फर्टिलिटी ट्रिटमेन्टमा चाहिँ अलिकति पनि रिस्क चाहिँ लिँदैनौँ। पोलिप देख्न साथ चाहिँ हामी त्यसलाई निकालिदिन्छौँ, अथवा हिस्ट्रोस्कोपी गर्ने, तल दूरबीन हालेर हेर्ने, अनि पोलिप जान्छ त्यसलाई काट्ने अनि फाल्ने। त्यो भयो हिस्ट्रोस्कोपिक पोलिपेक्टमी पोलिपको लागि। अब एडिजन्स छ भने, अब पटक क्युरेट गर्नु भएको छ भने चाहिँ यो तपाईँ एकदम रिस्कमा हुनुहुन्छ यो एडिजन्सको। एडिजन्स भनेको पाठेघरभित्र जालीहरू आउने, अनि त्यसले गर्दा चाहिँ पाठेघरै बिग्रिन्छ, अथवा पाठेघरको सर्टेन पोर्सनहरू चाहिँ एकअर्कासँग गएर टाँसिने। यस्तो छ भने चाहिँ पाठेघर चाहिँ बाहिरबाट हेर्दा जति राम्रो भए पनि पाठेघरले काम गर्न सक्दैन। यो जालीहरूले गर्दा बच्चा बस्ने कुनै पनि ठाउँ हुँदैन, एकदम नन फङ्सनल पाठेघर हुन्छ। अनि झुक्केर बच्चा बसिहाल्यो भने पनि त्यो बच्चा अबोर्सन हुन्छ, अथवा एकदम सानो हुन्छ, ग्रो गर्न सक्दैन। त्यो प्रेग्नेन्सीमा एकदम धेरै कम्प्लिकेसन आउँछ। अनि यो पटक अबोर्सन गर्यो भने अथवा इभन कपर्टीको साइड इफेक्टहरूले आउँछ होइन। यो चाहिँ अब इनकेस यो प्रब्लम छ, अब एक्सट्रिम रूपमा चाहिँ यो एशरम्यान सिन्ड्रोम हो, तर एक्सट्रिम रूपमा भएन, अब सानोतिनो एडिसन्सहरू मात्रै छ भने चाहिँ हामीले फेरि यसको पनि उपाय भनेको हिस्ट्रोस्कोपीबाट हेर्ने, दूरबीनको मार्फतबाट हेर्ने, अनि जहाँ जहाँ एडिसन्स देखिन्छ त्यसलाई हामीले काटिदिने, अनि एस्ट्रोजेनहरू दिएर अनि त्यसपछि पाठेघर राम्रो बनाउने, अनि प्रेग्नेन्सी फेरि ट्राई गर्ने है। सो यो भयो तपाईँको एडिजन्सको ट्रिटमेन्ट। अनि त्यसपछि अब मैले भनेको लास्ट कारण भनेको जन्मजात समस्याहरू छ भने चाहिँ, इनकेस जन्मजात समस्या छ भने चाहिँ हजुरको पाठेघरमा अब यो मोस्ट फ्रस्ट्रेटिङ हुन्छ भने सबैको उपचार हुँदैन। इनकेस सेप्टा छ भने चाहिँ हामीले हिस्ट्रोस्कोपी गरेर काट्न सक्छौँ है। तर बाइकोर्नुएट युट्रस छ भने चाहिँ अब त्यसको सर्जरी चाहिँ गर्न सकिन्छ, तर सर्जरी गरेर धेरै फाइदा भएको चाहिँ अहिलेसम्म मैले सुनेको छैन। यसमा चाहिँ युजुअली प्रेग्नेन्सी हुने त खासै समस्या हुँदैन, प्रेग्नेन्ट चाहिँ भइरहेको हुन्छ। अब दुईवटा पाठेघरको पेसेन्टहरू चाहिँ आई थिङ्क अहिलेसम्म हेरेको जति चाहिँ सबैजना प्रेग्नेन्ट भएको छन्, एक्सेप्ट फर दोज जसको अनगोइङ ट्रिटमेन्ट छ, जसको चाहिँ लाइक आएर धेरै दिन भइसक्यो, सबैजना अल्टिमेटली प्रेग्नेन्ट भएर नै गएको छन्। तर प्रेग्नेन्सीमा चाहिँ भिन्न भिन्न कम्प्लिकेसन आछन्। फर इक्जाम्पल एउटा केस थियो जसमा चाहिँ एउटा महिलाको 2टा पाठेघर थियो, अनि प्रेग्नेन्सी हामीले गराउन त गरायौँ, नेचुरलबाटै गरायौँ, तर हरेक पाठेघरमा चाहिँ एउटा बच्चा बस्यो। अनि पछि गएर प्रेग्नेन्सीमा के कम्प्लिकेसन आयो, उहाँको व्यथा चाहिँ लगभग 8 महिना छुन साथ लाग्यो। अनि एउटा बच्चाको चाहिँ डेथ भयो, अर्को बच्चा चाहिँ राम्रै थियो। सो हामीले इमर्जेन्सी सिजारियन गऱ्यौँ, अनि त्यो बच्चा चाहिँ अहिले पनि राम्रो छ, सी इज भेरी ह्याप्पी, उसँग चाहिँ एउटा राम्रो बच्चा छ। बट लाइक त्यो एकदम
अब्स्टेटिक म्यानेजमेन्ट चाहिँ हामीले खतरा गर्नु पर्यो त्यो केसलाई चाहिँ राम्रो आउटकम दिनको लागि। युजली चाहिँ यस्तो भयो भने चाहिँ प्रब्लममा हुन्छ। एउटा केस बाइकोर्नेट युट्रस, यो हार्ट सेप युट्रसको चाहिँ, हार्ट सेप युट्रसकोमा चाहिँ प्लासेन्टा साल चाहिँ यहाँ माथि गएर बसिरहेको थियो अनि बच्चा साल पनि एकदम कम्प्रेस्ड भएर बच्चालाई चाहिँ राम्ररी न्युट्रिसन गएन अनि बच्चाको साइज चाहिँ हुनुपर्ने भन्दा चाहिँ एकदम सानो भयो। तर हामीले 37 विक्समा चाहिँ सिजारियन गऱ्यौँ अनि अहिले बच्चाको ग्रोथ एकदम राम्रो भएको छ, भेरी ब्युटिफुल बेबी गर्ल छ। सो ट्रिटमेन्ट चाहिँ हुन्छ, प्रेग्नेन्सी पनि हुन्छ, तर हामीले चाहिँ यो यसको बेस्ट उपाय भनेको चाहिँ हामीले प्रब्लम थाहा पाउने अनि अलर्ट हुने हो कि ल यो मान्छेको चाहिँ समस्या आउन सक्छ प्रेग्नेन्सीमा, अनि हामीले चाहिँ यसलाई ह्यान्डल गर्न सक्नुपर्छ। अब पाठेघरै छैन भने त त्यसको कुनै उपाय छैन। अब युट्रस ट्रान्सप्लान्टेसनहरू मात्रै हो, जुन चाहिँ नेपालमा चाहिँ अहिलेसम्म भएको छैन। इन्डियामा चाहिँ भएको छ ट्रान्सप्लान्टिङ युट्रस एन्ड स्टफ, तर नेपालमा चाहिँ त्यस्तो ट्रिटमेन्टहरू भएको छैन। अनि अब दुईवटा पाठेघर अथवा बाइकोर्नेट युट्रस तिनीहरूको त उपचार भइ नै रह हुन्छ, मान्छेहरूले बच्चा पाइ नै रह हुन्छ। इभन युनिकोर्नेट युट्रसमा पनि प्रेग्नेन्सी आएर बेबीहरू भएको छ। सो यो भयो मेरो ओभरभ्यू तपाईँको ट्युबको समस्या र पाठेघरको समस्याको बारेमा। अब म सबै क्वेसनमा जान्छु है, फ्रम स्टार्ट। ओके, नमस्ते मनोजजी, मनोजजीले चाहिँ नमस्कार भन्नुभएको छ। जगत लामाजीले पनि नमस्ते भन्नुभएको छ, नमस्ते, थ्याङ्क यू फर वाचिङ। त्यसपछि विश्वास अरियालजीले डुअल मार्कर टेस्ट भनेको के हो डाक्टर? ओके, त्यो चाहिँ अहिलेको टपिकसँग त खासै रिलेटेड छैन, तर पनि म भन्छु त्यो राम्रो क्वेसन नै हो होइन। प्रेग्नेन्सीको बारेमा जे क्वेसन भए पनि सोद्धा त भइहाल्यो। सो कस्तो हुन्छ भन्दाखेरि अब डाउन सिन्ड्रोम भनेको चाहिँ एउटा जेनेटिक प्रब्लम हुन्छ है, जसले गर्दाखेरि चाहिँ बच्चाहरूलाई चाहिँ मेन्टल रिटार्डेसन हुने, अलिक चिम्चे आइज हुने, अनि त्यसपछि लो सेट इयर्स हुने, अनि अलिकति डेभलपमेन्ट कमजोर हुने भनेर हुन्छ होइन त्यो डाउन सिन्ड्रोममा चाहिँ। अनि युजली यो डाउन सिन्ड्रोमको रिस्क चाहिँ महिलाको एज 35 इयर्स कटिसकेपछि बढ्छ। त्यो भनेको 20-21 वर्षमा डाउन सिन्ड्रोम हुन नसक्ने चाहिँ होइन, जन्मिन्छ। 20-25 वर्षको महिलाहरूको पनि बच्चा डाउन सिन्ड्रोम भएको जन्मिन सक्छ, तर अलिकति बढी रिस्क चाहिँ 35 कटिसकेपछि चाहिँ हुन्छ। सो इफ डाउन सिन्ड्रोम कुनै बच्चालाई छ भने चाहिँ अब यो एकदम डिबेटेबल कुरा हो कि, किनभने एबनर्मल बच्चा चाहिँ जन्माउन मान्छेहरूले चाहँदैन। त्यो बच्चालाई हेपेर भन्दा पनि त्यो बच्चाको भोलि पर्सि लाइफ पनि गाह्रो हुन्छ भन्न सोचेर पनि हो कतिजनाले त्यो सेन्स राखेको। सो कतिजनालाई मन हुन्छ मैले अगाडि थाहा पाऊँ कि यो बच्चालाई चाहिँ यो एबनर्म्यालिटी छ कि छैन। त्यो एबनर्म्यालिटीको टेस्ट गर्नको लागि चाहिँ हामीले डुअल मार्कर गर्छौँ। यो चाहिँ हामीले 12-13 हप्तातिर 11देखि 13 हप्तासम्म गर्न मिल्छ। यो ब्लड टेस्ट हो एउटा जाने, एउटा भिडियो एक्सरे हुन्छ। भिडियो एक्सरेमा चाहिँ हामीले नकल ट्रान्सलुसेन्सी र नेजल बोन हेर्छौँ बच्चाको, त्यसपछि यो ब्लड टेस्ट पनि पठाउँछौँ जसमा चाहिँ पापा ए र बिटा एसिजी मेन हेर्छ, दुईवटा तत्त्व। अनि यसमा एबनर्म्यालिटी आयो भने चाहिँ बच्चालाई डाउन सिन्ड्रोम हुनसक्छ भनेर चाहिँ भन्छ। अनि इनकेस त्यस्तो आयो भने चाहिँ हामीले चाहिँ बच्चा खेल्ने पानी अलिकति झिक्ने अनि टेस्टको लागि पठाउने। बच्चा खेल्ने पानीमा त बच्चाको सेल्सहरू अलिकति झरिरहेको हुन्छ नि त, अनि तिनीहरूले हेर्छ बच्चाको सेल्समा चाहिँ साँच्चै कि यसको जेनेटिक प्रब्लम छ कि छैन। इनकेस त्यो पनि पोजिटिभ आयो भने चाहिँ बच्चालाई डाउन सिन्ड्रोम भएको कन्फर्म हुन्छ। अनि तपाईँलाई चाहिँ हामीले चोइस दिन्छौँ, तपाईँले को बच्चा चाहिँ नर्मल चाहिँ हुँदैन, यसलाई चाहिँ डाउन सिन्ड्रोम हुन्छ, तपाईँले यो बच्चा राख्न चाहनुहुन्छ कि राख्न चाहनुहुन्न। इफ तपाईँ अबोर्सन गर्न चाहनुहुन्छ भने पनि पाइन्छ, इफ तपाईँले चाहिँ प्रेग्नेन्सी कन्टिन्यू गर्न चाहनुहुन्छ त्यो पनि पाइन्छ। ओके, नेक्स्ट क्वेसन। हिमाल तामाजीले नमस्ते हिमालजी। नमस्ते बिना गौतमजी। ओके, ज्यास्मिन श्रेष्ठजीले सोध्नु भएको छ प्रेग्नेन्सी हुनको लागि एकवटा नली ब्लक हुँदा प्रोबेबिलिटी हुन्छ कि नै? हजुर, डेफिनेटली हुन्छ होइन। अब यो यस्तो छ कि युजली चाहिँ तपाईँको एउटा नली ब्लक छ भने चाहिँ कुनै कीटाणुले सङ्क्रमण गरेर तपाईँको नलीलाई ब्लक गराएको छ भने चाहिँ अब कीटाणुको त त्यति बुद्धि हुँदैन नि त, म एउटा नलीलाई मात्रै ब्लक गर्छु अरूलाई चाहिँ इफेक्टै गर्दिनँ भनेर। सो प्रायः चाहिँ तपाईँको दुइटै नै अफेक्टेड भइरहेको हुन्छ। एउटा पूर्ण ब्लक देखे पनि अर्को अलिक खुल्ला देखे पनि त्यसको माइक्रो आर्किटेक्चरल ड्यामेज चाहिँ भइसकेकै हुन्छ। तर तपाईँको एउटा मात्रै ब्लक देखिरहेछ भने त तपाईँ 6 महिना 1 वर्षसम्म पनि नडराइकन त्यो एउटा साइडबाट चाहिँ प्रेग्नेन्सी ट्राई गर्न सक्नुहुन्छ। मैले कतिवटा प्रेग्नेन्सी देखेको छु एउटा ट्युबबाट मात्रै पनि भएको होइन। अब भएन भने चाहिँ द्याट मिन्स कि तपाईँको माइक्रो आर्किटेक्चरल ड्यामेज भइसकेको छ, तपाईँ टेस्ट ट्युब बेबीमा अब जानु होला।
सृष्टिजीले सोध्नु भएको छ व्हाट्स क्लेमिडिया एन्ड गनोरिया। क्लेमिडिया र गनोरिया दुई किसिमको कीटाणु हुन्। यो कीटाणुहरूले चाहिँ पेल्भिक इन्फ्लेमेटरी डिजिज गराउँछ, पिआइडी गराउँछ होइन, जसमा चाहिँ अब तल्लो पेट दुख्ने अनि पिप जस्तो फोहोर पानी आउने, सम्पर्क गर्दाखेरि दुख्ने, गाह्रो हुने अथवा कहिलेकाहीँ ज्वरो आउने पनि हुनसक्छ। अब गनोरिया चाहिँ धेरै सिम्टम्स ल्याउँछ, मान्छेलाई धेरै गाह्रो हुन्छ अनि तुरुन्तै डक्टर कहाँ जान्छन् अनि उपचार गराउँछन् अनि निको पनि हुन्छन्। सो गनोरिया चाँडै थाहा हुन्छ अनि नली ब्लक भइसक्या हुँदैन। तर क्लमिडियाको केसमा चाहिँ क्लमिडियाले ड्यामेज चाहिँ धेरै गर्छ, भित्र नली ब्लक गर्नेदेखि लिएर पिप जन्मिने, यताउता आन्द्रा भुँडी टाँसिने सबै समस्या ल्याउँछ। तर सिम्टम्स चाहिँ त्यति धेरै देखाउँदैन। सो मान्छेले चाहिँ आफै ठिक हुन्छ कि ठिक भइहाल्छ कि भनेर यत्तिकै घर बसिरहेको हुन्छन् अनि डक्टर कहाँ आइपुग्दैनन्। अनि त्यही भएर पछि चाहिँ हामीले चाहिँ जब नली ब्लक छ अनि जब हिस्ट्री सोध्छौँ तपाईँलाई कहिले पिआइडी भएको छ, उनीहरूलाई थाहा नै हुँदैन कहिले पिआइडी भएको थियो भनेर। सो क्लमिडिया चाहिँ अर्को कीटाणु हो, यो चाहिँ अलिकति धेरै डेन्जरस हुन्छ। यो दुइटै ब्याक्टेरियाहरू अनि क्लमिडिया चाहिँ अलिकति त्यो भएर धेरै डेन्जरस हुन्छ गनोरिया भन्दा चाहिँ। ओके, अब गीता पौडेलजीको क्वेसन। Ma'am, tell about low AMH and 1 to partial open, unsuccess to IUI. It is reason of low AMH. नानु अब IUI त AMH को लागि गर्ने कुरा नै होइन नानु होइन। तिम्रो चाहिँ IUI भनेको के हो पहिला होइन, म तिम्रो होल क्वेसन आन्सर गर्छु लो AMH देखि सबै होइन। IUI भनेको चाहिँ अब शुक्रकीटको कमीको लागि हो गर्ने खासमा चाहिँ। इन केस कोही मान्छेको शुक्रकीट राम्रो छ है, यो मैले सबै उदाहरण भन्दैछु, शुक्रकीट त मिलियन्समा हुनुपर्छ, 20 मिलियन भने नर्मल हो होइन। तर अब कोही मान्छेको शुक्रकीट नर्मल छ भने चाहिँ उसले जति योनिमा राख्छ त्योभन्दा कमै पाठेघरमा पुग्छ अनि अन्तिममा त एउटा शुक्रकीटले एउटा अण्डालाई भेटाएर बच्चा बनाउने हो होइन। सो कोही मान्छेको शुक्रकीट कमी छ भने त उसको त त्यति चान्स भएन नि त प्रेग्नेन्ट हुन, उसको त जति उसले योनिमा छोड्छ त्योभन्दा पनि कम पुग्छ पाठेघरमा अनि एउटा चाहिँ नभेटाउला अण्डालाई, किनभने यत्तिकै पनि कमै गइरहेछ। सो शुक्रकीटको कमी भएको मान्छेहरूको चाहिँ हामी शुक्रकीट कलेक्ट गर्छौँ। एउटा सेन्ट्रिफ्युज भन्ने मसिन हुन्छ, त्यसमा चाहिँ त्यो एकदम फास्ट स्पिडमा चाहिँ त्यो शुक्रकीटलाई घुमाउँछौँ अनि त्यसबाट चाहिँ राम्रो शुक्रकीट र नराम्रो शुक्रकीट छुट्टिन्छ। अनि राम्रो शुक्रकीटलाई लिएर हामीले चाहिँ अनि एउटा पाइपको माध्यमबाट पाठेघरभित्र डाइरेक्टली पुस गरिदिन्छौँ अनि त्यसपछि त्यो शुक्रकीट त्यही नलीमा जाने हो, त्यही अण्डालाई भेटाउने हो, त्यही बच्चा बनाउने हो, सबै नर्मल जस्तै हो। अब आइयुआईको काम चाहिँ यो हो है। सो यो चाहिँ ओलिगोस्पर्मिया अथवा स्पर्मको कमीको लागि चाहिँ गरिन्छ। अब फिमेलको एउटा मात्रै कारण छ जब हामी गर्छौँ, जब चाहिँ उसको सर्भिक्समा चाहिँ एन्टिबडिजहरू देखिन्छ शुक्राणु मार्ने होइन। तर त्यो यति रेयर हुन्छ, यति धेरै रेयर हुन्छ कि त्यसको लागि चाहिँ कहिले पनि युजली चाहिँ गरिँदैन। गर्ने भने कि ओलिगोस्पर्मिया। अब लो एएमएच भनेको के हो? अब हरेक महिलासँग चाहिँ अन्डाहरू हुन्छ, जन्मजात चाहिँ हामीसँग धेरै अन्डा हुन्छ। जब हामी प्युबर्टी रिच गर्छौँ त्यहाँबाट मिलियन्समा हुन्छ तर घटेर चाहिँ 3 लाखमा आइपुग्छ। अनि त्यसपछि बेस्ट टाइम फर फर्टिलिटी 20 देखि 25 वर्ष भन्छ। 30 वर्षमा पुगेपछि चाहिँ त्यसको 10% अन्डा मात्रै बाँकी हुन्छ र 40 वर्षमा पुगेपछि चाहिँ त्यसको पनि 3% अन्डा मात्रै बाँकी हुन्छ। सो अन्डा चाहिँ हाम्रो उमेर साथ घट्दै जाने कुरा हो। अनि जब अन्डा सकिन्छ त्यसमा चाहिँ हाम्रो महिनावारी पनि सुकेर जान्छ, जुन चाहिँ युजली 52 वर्ष भन्छ, तर नेपालमा चाहिँ अलिकति अगाडि नै हुन्छ मेनोपज चाहिँ। सो हाम्रो पपुलेसनमा चाहिँ अलिकति नेचुरल सेलेक्सन चाहिँ नभए जस्तो छ, किनभने हाम्रोमा चाहिँ पहिला चाँडै बच्चा पाउँथ्यो महिलाहरूले, अनि चाँडै बच्चा पाउने भएको हुनाले चाहिँ अब लो एएमएच यो समस्याहरू चाहिँ डायग्नोस नै भएन के त्यतिखेर चाहिँ। अब महिना 20 वर्षसम्मको हुन्जेलसम्म नै एउटा दुईटा बच्चा भइसक्यो भने चाहिँ 30 वर्षमा अन्डा बाँकी भएन भनेर त के मतलब भएर। तर अहिलेको जमानामा चाहिँ अब हामीहरूले प्रेग्नेन्सी ढिलो प्लान गर्छौँ। जब हाम्रो एजुकेसन कम्प्लिट हुन्छ, हाम्रो लाइफ स्टेबल हुन्छ, कहिले घर बनाएपछि बल्ल बच्चा पाउँछौँ भनेर सोच्छौँ, कहिले के होइन। सो हामीले सबै कुरा मिलेपछि बल्ल प्रेग्नेन्सी प्लान गर्छौँ। अनि त्यतिखेर चाहिँ युजली हाम्रो एज चाहिँ लगभग 30 जति पुगिसक्या हुन्छ। अब नेचुरली पनि 10% अन्डा मात्रै बाँकी हुन्छ त्यतिखेर। सो एएमएच यत्तिकै नर्मली पनि कमै हुन्छ 30 एजमा पहिलाभन्दा। तर कसैको चाहिँ अब जेनेटिक कारणले होस् कि आमाको मदरको छिटो महिनावारी सुकेर होस् अथवा केही जङ्क फुडहरू धेरै खाएर होस् अथवा रेडिएसन एक्सपोजरले होस् अथवा केही सर्जरी भएर होस् होइन,
अन्डाहरू चाहिँ अझै त्योभन्दा पनि त्यो 10% भन्दा पनि कम भइरहेको हुन्छ। अनि त्यो लो एएमएच हो होइन। एएमएच भनेको अन्डा कम हुनु भनेको लो एएफसी अथवा लो एएमएच हो है। अनि नर्मली चाहिँ तपाईँको दुईटै अन्डा सेममा चाहिँ 10-10वटा अन्डा चाहिँ देखिनु पर्छ। तपाईँको 20वटा अन्डा मात्रै भए होइन, नेक्स्ट मन्थ फेरि 20वटा आउँछ, तर हामीले देखिने भनेको चाहिँ अल्ट्रासाउन्डमा चाहिँ 20वटा छ। यति छ भने चाहिँ तपाईँको नर्मल छ एएफसी भनेर बुझ्यो। एएफसी नर्मल छ भने एएमएच पनि नर्मल छ। एएमएचको नर्मल रेन्ज चाहिँ 2 to 6 हो। 2 भन्दा मुनि भनेको लो एएमएच भयो, 6 भन्दा धेरै भयो भने चाहिँ पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम भयो होइन। अब लो एएमएच छ र तपाईँ यङ हुनुहुन्छ, यङ एजको मान्छे हुनुहुन्छ भने चाहिँ अन्डा कम भए तापनि अन्डाको क्वालिटी चाहिँ नराम्रो हुँदैन अनि तपाईँको नेचुरली प्रेग्नेन्सी पनि हुनसक्छ। इन केस नेचुरली प्रेग्नेन्सी भएन भने चाहिँ अब धेरै कुर्नु भएन, तपाईँ चाहिँ आइबिएफतिर लागि हुन्छ 1 वर्ष जति ट्राई गरेपछि। बट इन केस एज पनि बेसी भइसक्यो अनि एएमएच पनि कम भइसक्यो भने चाहिँ त्यो केसमा चाहिँ अब तपाईँको महिनावारी नै सुत्नेतिर गइरहेछ भन्ने खालको बुझे हुन्छ। सो त्यसमा चाहिँ अब अन्डा डोनेसनमा लिनु बाहेक चाहिँ अरू उपाय चाहिँ हुँदैन। अब तपाईँको आइयुआई सक्सेस र लो एएमएचको केही रिलेसनै छैन। आइयुआई चाहिँ तपाईँको लो एएमएच भएर तपाईँको राम्रो क्वालिटी अन्डा आएको भए अनि आइयुआई मतलब तपाईँको श्रीमानको शुक्रकिट राम्रो भएको भयो भने चाहिँ तपाईँको प्रेग्नेन्सी चाहिँ हुन सक्थ्यो, नहुन सक्ने होइन लो एएमएच भए तापनि। तर आइयुआई चाहिँ त्यसको लागि गरिने होइन, श्रीमानको समस्याको लागि मात्रै हो गरिने। अनि इनकेस 2 times आइयुआई फेल भएको छ भने पनि हरेस खानु हुँदैन। आइयुआई चाहिँ 6 चोटि जति गर्नु मिल्छ। आइयुआई धेरै सक्सेस भएको प्रोसिजरै होइन, यसको सक्सेस रेट चाहिँ जम्मा 15 to 20% त हो। सो आइयुआईबाट चाहिँ धेरै आश चाहिँ गर्न मिल्दैन यत्तिकै पनि। ओके न अब चाहिँ सविता बस्याल सुवेदीजीको क्वेसन। डाक्टर मैले पहिले त्यही चेकअप गराएको, अब कहिले कन्ट्याक्ट गर्ने? सविताजी हजुर आए हुन्छ, हाम्रो क्लिनिक खुल्ला छ। हाम्रो क्लिनिकमा नेचुरल आइयुआई आइबिएफ सबै प्रक्रियाहरू चलिरहेछन्। प्रेग्नेन्सी धमाधम आउँदैछ नि, तपाईँ आए हुन्छ। ओके प्रकाश विष्टजी, हेलो डक्टर, टिबीको औषधि खाएपछि शुक्रकिटको क्वालिटी कमसल हुन्छ, बच्चा नबस्ने हुन्छ। ओके टिबी भनेको चाहिँ हाम्रो पार्ट अफ द वर्ल्डमा चाहिँ एकदम ठुलो समस्या हो होइन। यो चाहिँ अब विदेशहरूतिर त इन्फर्टिलिटीको कजै अब त्यहाँ टिबी नै हुँदैन, इन्फर्टिलिटीको लागि त यसलाई सोच्दैन। अनि कतिजनाले चाहिँ टिबी भनेको त फोक्सोको रोग मात्रै हो भनेर कतिजनाको त्यो कन्सेप्ट छ, तर त्यो होइन। यो हाम्रो कपाल बाहेक हाम्रो बाहेक चाहिँ अरू जुनसुकै अङ्गलाई चाहिँ अफेक्ट गर्न सक्छ। ग्ल्यान्डुलर टिबी हुन्छ, के अरे तपाईँको ओभेरियन टिबी हुन्छ, आन्द्रा बुढीमा एब्डोमिनल टिबी हुन्छ। टिबीको रोग चाहिँ हाम्रो रिप्रोडक्टिभ ट्र्याकलाई इन्फेक्ट गरेर महिला पुरुष दुइटैमा प्रब्लम ल्याउन सक्छ। नली ब्लक गरिदिन सक्छ, पाठेघरलाई बिगारिदिन सक्छ यो टिबीले। अनि टिबीले चाहिँ शुक्रकिटको क्वालिटी नष्ट पारिदिन सक्छ। टिबीको औषधिले चाहिँ होइन कि त्यो असर ल्याउने, त्यो टिबीले हो कि ल्याउने। टिबीको उपचार गर्नुभयो भने चाहिँ बरु तपाईँको चाहिँ समस्याको समाधान हुनुपर्ने हो। बिस्तारै बिस्तारै चाहिँ शुक्रकिट फर्केर आउनुपर्ने हो होइन। आइडियली चाहिँ टिबीले चाहिँ बिगार्छ, टिबीको औषधिले चाहिँ बिगार्ने होइन। तर सबै ड्यामेज चाहिँ रिभर्सेबल हुन्छ भन्ने छैन। अब हरेक ड्यामेज पछि चाहिँ तपाईँको पहिला जस्तै फर्किन्छ भन्ने कुनै ग्यारेन्टी छैन, तर टिबीको औषधिले चाहिँ त्यो समस्या ल्याउने होइन। गीता पौडेलजी, लास्ट डायग्नोसिस इज पोलिप्स, व्हाट ट्रिटमेन्ट प्लिज सजेस्ट मैम? पोलिप छ भने पोलिप निकाल्ने। पोलिपको ट्रिटमेन्ट चाहिँ एकदम साधारण छ कि हिस्ट्रोस्कोपी गर्ने, दूरबीनको माध्यमबाट चाहिँ पाठेघरभित्र हेर्ने कहाँ छ पोलिप, अनि पोलिप देख्न साथ त्यसलाई चाहिँ समात्ने, काट्ने अनि निकाल्ने। यो ठुलो अपरेसन पनि होइन, यो आउट पेसेन्ट प्रोसिजर हो। यो चाहिँ हामीले एकैछिनमा भ्याउँछौँ, 10-15 मिनटमै भ्याउँछ यो हिस्ट्रोस्कोपी गरेर पोलिपेक्टमी गर्न। हजुरले यो गराइसकेपछि चाहिँ घर जान पाउनुहुन्छ। अहिले चाहिँ हामी हुन चाहिँ यो विदाउट एनेस्थेजिया पनि गर्न मिल्छ, तर कसैलाई नदुखोस् भनेर हामी बेहोसै गरेर नै गरेर आउँछौँ। ओके लक्ष्मी लम्सल राउतजीको क्वेसन आएको छ। म्याम मेरो पिसिओस छ, मेरो म्यारिड भएको 6 years भयो, पिरियड जहिले नि 5 to 6 मा हुन्छ,
त्यो पनि मेडिसिन खाएर मात्रै त हुन्छ, के गर्ने त म्याम? ओके, आई अन्डरस्ट्यान्ड होइन तपाईँलाई यो कुराले चाहिँ कति फ्रस्ट्रेसन भयो होला। महिलाहरू होइन, इभन म पनि होइन, आफ्नो पिरियडहरूलाई लिएर चाहिँ हामी, सरी मेरो कनेक्सन गयो होइन, आइएम ब्याक अनलाइन है। सो लक्ष्मी लम्सल राउतजीको क्वेसन आन्सर गर्दै चाहिँ, म्याम मेरो पिसिओस छ, मेरो म्यारिड भएको 6 इयर्स भयो अनि जहिले नै 5-6 मन्थ्समा हुन्छ, त्यो पनि मेडिसिन खाएर, अनि मैले के गर्ने? सो इन केस पिसिओसको समस्या छ भने चाहिँ हजुरको के हुन्छ भन्दाखेरि इन्सुलिनको गडबडीले हुने हो यो प्राय। अनि यसमा चाहिँ मेल हर्मोन चाहिने भन्दा धेरै मात्रामा हुन्छ महिलाको जिउमा है। हामी महिला भए पनि हाम्रो जिउमा थोरै मेल हर्मोन भइरहेको हुन्छ, तर त्यो अलिकति मात्रा बढ्दैमा चाहिँ हाम्रो सब साइकल्सहरूमा चाहिँ गडबडी ल्याइदिन्छ। महिनामा जुन 14 दिनतिर चाहिँ एउटा अन्डा ठुलो भएर आउनुपर्ने, फुट्नुपर्ने, बाहिर आएर नलीमा बस्नुपर्ने, त्यो चाहिँ हुन सकिरहेको हुँदैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको पिरियड चाहिँ हुँदैन। अब तपाईँको 4 महिनाको साइकल छ भने चाहिँ तपाईँले त्यो 4 महिनाको बिचमा एकचोटि ओभुलेट चाहिँ गर्नुभएको हो होइन, नगर्नु भएको होइन। तर कहिलेकाहीँ चाहिँ तपाईँको अन्डा 3 महिनामा बन्छ, कहिले चाहिँ अन्डा 4 महिनामा बन्छ, कहिले 6 महिनामा बन्छ। अनि त्यही भएर पिरियड पनि 3 महिना, 4 महिना, 6 महिनामा यसरी आउँछ है। अनि नर्मल महिलाले चाहिँ वर्षमा चाहिँ 12 चोटि अपर्च्युनिटी पाउँछ प्रेग्नेन्ट हुन। हरेक महिना चाहिँ एउटा अन्डा फुटेर आउँछ अनि ऊ प्रेग्नेन्ट हुन सक्छ। तर कसैलाई पिसिओएस छ भने चाहिँ उस 4-5 चोटि त के अरे ऊ ओभुलेट गर्छ। सो उसले त 4-5 चोटि मात्रै अपर्च्युनिटी पायो प्रेग्नेन्ट हुन, अनि उसको अन्डा फुट्ने बेलामा चाहिँ उसको पाठेघर पनि रेडी नभएको हुनसक्छ। सो त्यो कारणले पनि प्रेग्नेन्सी हुनसक्छ है। सो तर यो हो समस्या होइन, तर पनि पिसिओएस चाहिँ सबभन्दा ट्रिटेबल कज अफ इन्फर्टिलिटी हो। पिसिओएसको पेसेन्टलाई चाहिँ आइभिएफै गर्नुपर्छ अथवा टेस्ट ट्युब बेबी नै गर्नुपर्छ भन्ने छैन। 6 महिना जति चाहिँ हामीले औषधिले नै ट्राई गर्न मिल्छ। अनि ट्रस्ट मी 80 to 90% पेसेन्टहरू चाहिँ औषधिको हेल्पले अन्डा बनाएर नै प्रेग्नेन्ट हुन्छ। अनि त्यसमध्ये चाहिँ जसलाई चाहिँ एकदम गाह्रो हुन्छ, एकदम सिभियर पिसिओएस छ, उहाँहरू चाहिँ टेस्ट ट्युब बेबीमा गयो हुन्छ। अब पिसिओएसको उपचार नै खोज्नु भयो भने चाहिँ पिसिओएसको उपचार नै भन्ने चाहिँ कुनै पनि छैन। त्यसमा चाहिँ तपाईँले गर्न सक्नु बेस्ट भनेको आफ्नो वेट रिडक्सन हो। वेट चाहिँ 5 to 10 kg घटाउनु भयो भने चाहिँ पिसिओएस अलिकति कम हुन्छ। अथवा ल्याप्रोस्कोपिक ओभेरियन ड्रिलिङ ट्राई गर्न सकिन्छ, जुन चाहिँ एक किसिमको अपरेसन हो। अथवा अल्ट्रासाउन्ड गाइडेड ड्रिलिङ चाहिँ ट्राई गर्न सकिन्छ, जुन चाहिँ एक किसिमको अपरेसन हो होइन। तर अब अपरेसन चाहिँ गराइहाल्न सबैलाई मन हुँदैन, पहिला वेट नै घटाएर हेर्नु न। बिमला कदारजीले हेलो नमस्ते भन्नुभएको छ। नमस्ते हजुर। कञ्चन माझीले हेलो डक्टर, म 29 इयर्सको भएँ। आई एम म्यारिड वुमेन बट मेरो बेबी भएको छैन। बिहे भएको 8 इयर्स भयो। मैले सबै चेकअप गरेँ, एचएससी पनि गरेँ, रिपोर्ट पनि सबै नर्मल छ भन्नुहुन्छ, तर पनि मेरो बेबी भएन रे। मेरो पिरियड पनि टाइममा हुन्छ, 2 मन्थ्समा हुन्छ, टाइममा हुँदैन, 2 मन्थ्समा हुन्छ, तर थोरै नै कालो जान्छ। मेडिसिन खाने बेलासम्म राम्रो हुन्छ अनि खानु छोडेपछि फेरि त्यस्तै जाने किन होला म्याम, प्लिज भनिदिनु होला। ओके, सो तपाईँको चाहिँ रिपोर्टहरू सबै बिहे भएको 8 इयर्स भयो, यो लङ टर्म भयो, एचएससी नर्मल छ, ल ठिक छ, ट्युब्स नर्मल छ, पाठेघर नर्मल छ, गुड। अन्डाशय चाहिँ पक्कै नर्मल छैन, किनभने 2 to 3 मन्थ्समा पिरियड्स भइरहेछ। कि त तपाईँलाई थाइरोइडको समस्या, प्रोल्याक्टिनको समस्या, कि त पिसिओएसको समस्या छ, किनभने महिनामा जुन ओभुलेसन हुनुपर्ने हो त्यो भइरहेको छैन। सो त्यहाँ एउटा प्रब्लम भेटि नै सक्यो, तर त्यो क्युरेबल हुन्छ। औषधिको माध्यमबाट चाहिँ अन्डा बनाएर सम्पर्कमा बस्न भन्न सकिन्छ। सो त्यो क्युरेबल नै भयो। अब जहाँसम्म चाहिँ कालो रगत जाने, थोरै जाने, त्यो खासै केही समस्या होइन। युजली कसैको ब्लिडिङ अलिक धेरै हुन्छ, 80 ml ब्लड त हो मेन्सेसमा जाने। अब कसैको चाहिँ अलिकति ब्ल्याक किसिमको जान्छ, त्यो भनेको 2-3 दिन पुरानो रगत भयो। त्यो लास्ट महिनाको पुरानो फोड चाहिँ होइन, त्यो आजभोलिकै 2-3 दिन पुरानो रगत भयो। अनि फ्रेस ब्लड चाहिँ रेड इन कलर हुन्छ। त्यो कालो चाहिँ जसको पनि जान्छ, त्यसमा चाहिँ आत्तिनु चाहिँ पर्दैन। अब 8 वर्षको इन्फर्टिलिटी छ अनि तपाईँको प्रेग्नेन्सी भइरहेको छैन भने चाहिँ आई थिङ्क इट्स हाई टाइम कि तपाईँ टेस्ट ट्युब बेबीको बारेमा सोच्नु होला होइन। किनभने सधैँ चाहिँ हामीले कारण चाहिँ यस्तो हामीले पनि तोकेर तपाईँको यही कारण हो भनेर नभन्न सक्ने पनि अवस्थाहरू हुन्छ। सबै कारणहरू आँखाबाट देखिने अथवा म्याक्रोस्कोपिक कारणहरू हुन्छ भन्ने हुँदैन।
कुनै कुनै कारणहरू माइक्रोस्कोपिक हुन्छ, जस्तो कि अन्डाको खोल बाक्लो भएको, शुक्राणुको एन्जाइम्समा खराबी भएको, त्यो त हामीले आँखाबाट देखेर थाहा पाउने कुरा नै होइन। त्यो चाहिँ अब हामीले आइभीएफहरू गर्दाखेरि चाहिँ बरु थाहा पाउँछौँ, उसको त अन्डामा समस्या रहेछ, उसको त शुक्राणु चाहिँ फर्टिलाइज गर्न नसक्ने रहेछ। सो तपाईँलाई चाहिँ यो 8 वर्ष भएपछि चाहिँ अलिकति विचार चाहिँ गर्नुपर्ने हो टेस्ट ट्युब बेबीको बारेमा पनि। अनि कि त हजुरलाई एकचोटि पिसिएसको लाइनमा चाहिँ इन्भेस्टिगेसन गर्नु, अनि पिसिएस मलाई भेट्नु, मलाई चाहिँ शङ्का चाहिँ पिसिएसको लाग्यो। सो इनकेस पिसिएस छ भने चाहिँ अनि पहिला ओभुलेसन इन्डक्सन चाहिँ 6 महिना ट्राई गर्न सकिन्छ, भएन भने चाहिँ त्यसपछि चाहिँ टेस्ट ट्युब बेबीको बारेमा विचार गर्नु होला। लक्ष्मीजी मैले हजुरलाई रिप्लाई गरिसकेँ। ओके, फ्रिडी लक्ष्मी गिरी, ओके, आइभीएफको सक्सेस रेट कतिको छ? धेरैजनाको फेल भएको छ, पैसा मात्रै खर्च हुने हो कि प्लिज यस बारेमा फिक्स हुने हो कि? अब फिक्स त हुँदैन, यो एक किसिमको उपचार हो नानु, होइन? उपचार भनेको अब एक किसिमको हाम्रो ट्राई गर्ने हो तपाईँहरूको लागि प्रेग्नेन्सीको। यसको सक्सेस रेट 60 to 70% छ, त्यो भनेको एकदम धेरै हो कि 50% भन्दा माथि भनेको धेरै सक्सेस रेट हो। 60 to 70% भने 10 जनाको मैले आइभीएफ गरेँ भने चाहिँ कुनै महिना चाहिँ 7 जना प्रेग्नेन्ट हुन्छन्, कुनै महिना चाहिँ 8 जना प्रेग्नेन्ट हुन्छन्, कुनै महिना चाहिँ 5 जना प्रेग्नेन्ट हुन्छन्। अन एभरेज 6 to 70% चाहिँ प्रेग्नेन्ट भएर नै जान्छ। मलाई जहाँसम्म लाग्छ कुनै गम्भीर समस्या छैन भने चाहिँ प्राय मान्छे, अब गम्भीर समस्या भनेको चाहिँ पाठेघर नै एकदम खराब, मेन पाठेघरकै मेन बच्चा बस्ने ठाउँमै कुनै ठुलो समस्या छैन भने चाहिँ प्राय मान्छे चाहिँ कन्सिभ नै गर्छन्। 1-2 पटकमा चाहिँ कन्सिभ हुन्छ नै हुन्छ, भएन भने चाहिँ कसैलाई अलिकति धेरै ट्रायल लाग्छ। तर युजली फेल हुने भनेको त्यस्तो मान्छे हुन्छ जसले चाहिँ गिभ अप गर्छ। अब खर्च त हो, खर्च त लाग्छ, तर पनि बाहिरको कम्पेरिजनमा चाहिँ यहाँ धेरै सस्तो छ अनि राम्रो पनि छ कि इन्टरनेसनल लेभलको नै ट्रिटमेन्ट हुन्छ। अब तर इट्स नट लाइक पैसा खर्च गर्ने अनि बच्चा पाउने, त्यस्तो पनि होइन। यो एउटा प्रयास मात्रै हुन्छ हाम्रो तर्फबाट। हामीले अब त्यो प्रकृतिलाई नै आफ्नो हातमा लिएर जिउभन्दा बाहिरै बच्चा बनाउने ल्याबमा बनाएर अनि पाठेघरभित्र लाग्ने भनेको त यो एक किसिमको त अब केही वर्ष अगाडि त अब 40 वर्ष पुरानो छ, होइन? यो आइभीएफ 50 वर्ष अगाडि त मान्छेले इमेजिन पनि गर्न सकेका थिएन कसैले यस्तो पनि गर्न सक्छ भनेर। मलाई थाहा छ फर्स्ट आइभीएफ बच्चा बल्ल 41 इयर्सको छ अहिले, अनि त्यहाँदेखि अहिलेसम्म चाहिँ कति मिलियन्स मान्छे आइभीएफबाट प्रेग्नेन्ट भइसक्यो। Okay, Ranjana Mishra ji, I am being unable to conceive child for 6 years. Once I had ectopic and one of my tube is cut off. Okay. Now I have one tube. How can I get information about my remaining tube? What you can do is that you can do a hysterosalpingography to see if your remaining tube is open. Okay. And since you've not been able to conceive for 6 years, I'm wondering what your age is. If you're at an advanced maternal age, that is beyond 35, I don't think you should be trying naturally anymore. Go for IVF. But in case you're less than 35 years of age and you want to wait some time and see if you can conceive naturally with the remaining tube, you can do a hysterosalpingogram, which can show you the patency of that tube. And if it is patent, then you should try for 6 months to 1 year. And if you do not conceive, then consider IVF. Because if ectopic pregnancy tends to occur usually because of infections and pelvic inflammatory disease. And trust me, infections do not choose which tube to infect. Usually they go both ways. One tube is sometimes affected worse than another tube. Okay, Deepika Shresthaजीले सोध्नु भएको छ, डक्टर हिस्ट्रोस्कोपी बेबी ट्राई गरेको कति टाइममा गर्न मिल्छ? एचएससी गरेको 2 ट्युब नै खुल्ला छ तर बेबी बसेको छैन। डाक्टर सबिनालाई देखाएको थियो पहिला, अहिले यो लकडाउनले आउनु पाएन। डाक्टर सबिना त अहिले हुनुहुन्न हामीसँग। अब हिस्टेरोस्कोपी गरेको नेक्स्ट मन्थदेखि नै हजुरले चाहिँ बच्चा ट्राई गर्न चाहिँ मिल्छ। अनि अब ट्युब मात्रै एउटा कुरा होइन नि त जसले गर्दाखेरि चाहिँ बच्चा बस्दैन। श्रीमानको समस्या हुनसक्छ, अन्डाशयको समस्या हुनसक्छ, पाठेघरको समस्या हुन्छ, यो मध्ये जे पनि समस्या हुनसक्छ जो अझै पनि असेसमेन्ट गर्नुपर्ने हुन्छ। तपाईँ चाहिँ लकडाउन खुलेपछि आएर भेट्नु अनि म सबै फाइलहरू चाहिँ एकचोटि हेर्छु राम्ररी, अनि त्यसपछि हजुरलाई चाहिँ अझै डिटेलमा चाहिँ एक्सप्लेन गर्छु के भएको होला भनेर। रञ्जनाजी, आई थिङ्क आई जस्ट एन्सर्ड योर क्वेसन द्याट यु सुड डु एन एचएसटी।
प्रिटी लक्ष्मीजी, मेरो चाहिँ प्रब्लम छैन, हस्बेन्डको मोटिलिटी लो भएर बेबी बसेको छैन, के आइभीएफ गर्दा फिक्स हुन्छ त? प्लिज यसको बारेमा मजाले भनिदिनु। आइभीएफ गर्दा उहाँको मोटिलिटीको समस्या त ठिक हुँदैन। मोटिलिटी ल शुक्राणु भनेको चाहिँ तपाईँको नर्मल शुक्राणु कति हुनुपर्छ? 15 देखि 20 मिलियन काउन्ट। त्यसमध्ये पनि चल्ने फिर्ने क्षमता चाहिँ 40% हुनु पर्यो। त्यसमध्ये पनि आकार मिलेको, एउटा टाउको, जिउ, पुच्छर भएको सेपको हुनु पर्यो 4%को। यति छ भने चाहिँ नेचुरल प्रेग्नेन्सी हुनसक्छ इफ तपाईँको ठिक छ भने। हरेक महिनामा प्रेग्नेन्सी हुने चान्स 15 to 20% हुन्छ। त्यही भएर हामीले 1 वर्षसम्म ट्राई गर्न भनेर भन्छ। नभए त जो पनि 1 महिनामै प्रेग्नेन्ट हुन्थ्यो। 1 महिनामा त प्रेग्नेन्ट सबैजना हुन सक्दैनन्, सबै ठिक भए पनि 1 वर्ष जति टाइम लाग्छ। मोटिलिटी मात्रै कम छ भने, मोटिलिटी मात्रै कम छ भने चाहिँ होइन, अलिकति कम छ भने चाहिँ हामीले दिने औषधि जुन हुन्छ नि, त्यो कोक्युटेनहरू, कोएन्जाइम्सहरू, त्यसले नै मोटिलिटी कतिको बढाइदिन्छ है। अनि खानपिनमा चाहिँ बिन्सहरू खानुभयो भने, गेडागुडीहरू धेरै खानुभयो भने, प्रोटिन धेरै खानुभयो भने, अन्डा खानुभयो भने, अथवा ओइस्टर भन्छ, आई डोन्ट नेपालमा पाउँछ कि पाउँदैन, ओइस्टरहरू खानुभयो भने चाहिँ त्यसले शुक्रकीटको मोटिलिटी चाहिँ बढाउँछ। अब जसको लागि चाहिँ आइभीएफै गर्नुपर्छ भन्ने छैन। मोटिलिटी मात्रै अलिकति कम छ तर पनि अलिअलि पुग्ने गरी छ भने चाहिँ हामीले आइयुआई पनि ट्राई गर्न सक्छौँ 6 साइकल्स। आइयुआईबाट 1 साइकलमा सक्सेस हुने चान्स चाहिँ 15 देखि 20% हुन्छ। अब आइयुआईबाट पनि भएन भने चाहिँ आइभीएफमा गए हुन्छ, अथवा डाइरेक्टली आइभीएफमा गए पनि हुन्छ। म चाहिँ त्यस्तो मान्यता नै राख्दिनँ कि पहिला आइभीएफमा जानुभन्दा अगाडि आइयुआई गर्नै पर्छ भनेर। मैले चाहिँ फिल गर्छु कि पेसेन्टहरूले धेरै आइयुआई गरेर धेरै फ्रस्ट्रेटेड हुन्छन्। अब सक्सेस रेट नै कम भएको प्रोसिजर हो, अनि भएन, हाम्रोमा के खराबी छ, आइयुआई पनि भएन भन्ने हुन्छ सबैजनालाई। सो इदर वे गए हुन्छ, अथवा आइयुआई गरेर आइभीएफमा गए पनि हुन्छ। आइभीएफमा फिक्स चाहिँ हुँदैन प्रेग्नेन्सी, तर 60 देखि 70% चान्स हुन्छ प्रेग्नेन्ट हुने। तपाईँको सबै राम्रो छ, श्रीमानको शुक्रकीटमा मोटिलिटी मात्रै प्रब्लम छ भने त्यो अलिकति त कम होला नि, पटक्कै नभएको त नहोला। सो अलिकति कम छ भने चाहिँ केही फरक पर्दैन। त्यसमा हामीले राम्रो शुक्राणुहरू छनौट गरेर अनि त्यसबाट बच्चा बनाउन सक्छौँ, अनि त्यसलाई चाहिँ पाठेघरमा राख्न सक्छौँ। अनि इनकेस तपाईँको सबै साँच्चीकै राम्रो छ भने चाहिँ ट्रस्ट मी, तपाईँ 60 to 70% चान्स हुन्छ तपाईँको एउटै चान्समा प्रेग्नेन्ट हुने। तर तपाईँले एउटै चान्स पाउनुहुन्छ भन्ने छैन कि आइभीएफमा चाहिँ। यो कुरा चाहिँ कतिजनाले बुझ्दैन। ल, कोही महिलाको चाहिँ मैले 20वटा अन्डा निकालेँ होइन, अनि त्यसमध्ये चाहिँ 15वटा राम्रो क्वालिटीको थियो, अनि भ्रूण बनाउँदाखेरि चाहिँ मैले 8वटा भ्रूण बनाएँ, अनि मैले 2टा भ्रूण लिएर पाठेघरमा राख्दाखेरि तपाईँलाई 60 देखि 70% चान्स छ भनेर भने है। त्यो हो, 60 देखि 70% चान्स छ तपाईँ प्रेग्नेन्ट हुने। तर हुनु भएन, तपाईँ 40%मा पढ्नु भयो, तपाईँको नेगेटिभै आयो भने पनि तपाईँको बाँकी छ त त्यत्रो 6वटा भ्रूण, फेरि 2टा लिएर पाठेघरमा राख्दाखेरि फेरि 60 देखि 70% चान्स छ। त एक्चुअली राम्रै चान्स हुन्छ कि प्रेग्नेन्ट हुन चाहिँ आइभीएफबाट, तर 100% अथवा ग्यारेन्टी भएको प्रोसिजर चाहिँ यो होइन। अनिल श्रेष्ठजी, आइभीएफको खर्च कति जति लाग्छ होला? यो चाहिँ हजुरले इनबक्समा सोध्नुपर्ने हुन्छ। यो फेसबुक लाइभमा चाहिँ म त्यो हेल्थ रिलेटेड क्वेसन्सहरूको चाहिँ आन्सर गर्छु। अरू क्वेसन्सहरू चाहिँ तपाईँ वात्सल्यको पेजमा इनबक्स गर्नु होला। अनि आज चाहिँ कसैको क्वेसन चाहिँ मैले आन्सर गर्न अलिक छुटाएँ अथवा अलिकति क्लियर भएन भने चाहिँ हजुरहरूले मेरो आफ्नो पेज छ डाक्टर स्वाति कुमारी, त्यसमा पनि मलाई मेसेज गर्न सक्नुहुन्छ। म डाक्टर स्वाति कुमारीमा आउने सबै मेसेजेसको रिप्लाई आफै नै गर्छु, अनि त्यो चाँडो ढिलो जुन बेला भए पनि सबैको रिप्लाई चाहिँ आउँछ तपाईँहरूलाई। सरोज सेनजी, थ्याङ्क यू सो मच, तपाईँले मलाई गुड जब भन्नुभएको। ममिताजी हेलो, मेरो एकदम प्यारो पेसेन्ट हो ममिताजी त। सुमिता ढुङ्गेलजी नमस्ते। नमस्ते। गीता पौडेलजीले ओके नमस्ते। सीता बस्नेतजी। गीता रावलजीले सोध्नु भएको छ नेपालगञ्जमा चाहिँ कुन डक्टर हुनुहुन्छ? नेपालगञ्जमा पनि हाम्रो शाखा छ र त्यहाँ चाहिँ हाम्रो डाक्टर हुस्ना हुनुहुन्छ। डाक्टर हुस्नाले चाहिँ त्यहाँको क्लिनिक हेर्नुहुन्छ। ओके, अब कविता मगरजीको क्वेसन। नमस्ते डक्टर, म 25 इयर्स भएँ। नमस्ते डक्टर, म 25 इयर्स भएँ। मेरो सुरुदेखिबाटै ब्लिडिङ राम्रोसँग हुँदैन। मन्थमा 5 डेज 6 डेजको फरकमा पिरियड हुन्छ, तर ब्लिडिङ हुँदैन। मन्थमा 5-6 डेजको फरकमै हुन्छ। ओके, अलिकति देखा मात्रै पर्छ, यो कारणले होला, प्लिज भनिदिनुहोस् न। म नेपालमै भए हजुरसँगै भेटेर सल्लाह लिन्थेँ। म बाहिर छु, टाढा छु, तर नेपाल आएपछि
प्रमिस हजुरसँग भेटेर कुरा गर्न चाहन्छु। ओके, सो एउटा चाहिँ मलाई एकदम खुसी लाग्यो कि तपाईँ बाहिर भए पनि हाम्रो लाइभ हेर्दै हुनुहुन्छ र बाहिरबाट चाहिँ हामीलाई यस्तो कमेन्ट दिँदै हुनुहुन्छ कि तपाईँ नेपाल आएर मलाई नै भेट्नुहुन्थ्यो भनेर। कविताजी, यो एकदम एबनर्मल हो कि तपाईँको हरेक 5-6 दिनमा थोरै ब्लिडिङ हुनु होइन। यसको धेरैवटा कारण हुनसक्छ। एउटा मोस्ट लाइकली चाहिँ यो हर्मोनको गडबडीले हुनसक्छ। सो तपाईँ चाहिँ एकचोटि आफ्नो हर्मोनको प्रोफाइल गराउनु, थाइरोइड चेक गराउनु अनि अरू हर्मोनको पनि चेकअप गराउनु है। हर्मोनको गडबडीले चाहिँ यो हुने सम्भावना अलिक धेरै नै छ। अनि इनकेस यो हर्मोनको समस्या होइन भने चाहिँ कहिलेकाहीँ पाठेघरको मुखमा पनि घाउ भएर अनि त्यहाँबाट ब्लिडिङ हुनसक्छ, थोरै ड्रप स्पटिङहरू देखिन सक्छ, अथवा क्लोमिडियाको इन्फेक्सनले पनि हुनसक्छ कहिलेकाहीँ चाहिँ सर्भाइकल एक्ट्रोपियन भएर होइन। सो तपाईँले चाहिँ यो लाइटली लिने कुरा चाहिँ भएन। यस्तो कुराहरूलाई चाहिँ गएर चाँडै गएर अनि देखाइहाल्नु पर्ने हुन्छ। तर मलाई एकदम खुसी लाग्यो तपाईँको मेसेज देखेर, थ्याङ्क यू। ओके, अञ्जना श्रेष्ठजी, मेरो बिहे भएको 3 इयर्स भइसक्यो, बट 6 मन्थ्सदेखि हामीले बिबी बनाउन ट्राई गर्दा नि बसेको छैन, प्लिज सुझाव दिनु। हजुरको बिहे भएको 3 इयर्स भयो, तर तपाईँले ट्राई गरेको त 6 मन्थ्स मात्रै भएको छ। 6 मन्थ्स अझै त आत्तिनु पर्दैन। इनकेस 6 मन्थ्स अझै कन्सिभ भएन भने चाहिँ हजुरले आएर मलाई कन्सल्ट गर्नु, म तपाईँको के प्रब्लम छ थाहा पाएर भनिदिन्छु। युजली 80% अफ कपल्स चाहिँ 1 इयर ड्युरेसनमा चाहिँ कन्सिभ गर्छन्। 6 महिनामा चाहिँ त्यो 80%ले गर्दैनन्। 6 महिनामा चाहिँ लगभग 50%ले कन्सिभ गर्छन्। सो 30% चाहिँ त्यो 6 मन्थ्स त्यो बाँकीको 6 महिनामा कन्सिभ गर्ने रहेछन्। सो तपाईँ नआत्तिनु तुरुन्तै होइन। आई नो वान हामीले जब प्लान बनाउँछौँ कुनै, त्यसपछि चाहिँ चाँडै होस् भन्ने हुन्छ, अनि भएन भने चाहिँ हामीलाई एकदम फ्रस्ट्रेसन हुन्छ अनि हामीले चाहिँ नेगेटिभ कुराहरू धेरै सुनिरहेको हुन्छौँ। उसको भएन, उसको यो भएन, उसको त बच्चै हुँदैन, के सुनिरहेको हुन्छ भने त्यो सुन्दाखेरि चाहिँ हामीलाई चाहिँ हाम्रो पनि नहुने हो कि एकदम धेरै साइकोलोजिकल इम्प्याक्ट पर्छ त्यो कुराले। तर तपाईँ चाहिँ नआत्तिनु। अब अहिलेसम्मको यहाँसम्म प्रविधि छ कि हामीले जीवभन्दा बाहिरै बच्चा बनाइसक्न सक्छौँ, त्यहाँसम्म कुरा पुग्यो भने। त्यही भएर नआत्तिकिन 6 महिना ट्राई गर्नु, अनि 6 महिनामा चाहिँ तपाईँको भएन भने चाहिँ तपाईँ आएर हामीलाई क्लिनिकमा भेट्नु, अनि कहाँ के समस्या छ थाहा पाएर त्यसलाई उपचार गरेर ट्राई गरौँला प्रेग्नेन्सी गराउन। इनकेस भएन भने चाहिँ अनि अरू उपायहरू टन्नै छ अहिले छ, आर्टिफिसियल रिप्रोडक्सन समेत छ, हुन्छ। जेनु सिलाकर महर्जिनजीले सोध्नु भएको छ, आई एम भेरी ओभरवेट, आई एम 33 इयर्स, क्यान आई गेट प्रेग्नेन्ट? ओके, ओबेसिटीले चाहिँ चान्स अफ प्रेग्नेन्सी घटाउँछ, द्याट इज ट्रु, बट यु क्यान गेट प्रेग्नेन्ट। इट्स नट द्याट यु क्यान नट गेट प्रेग्नेन्ट। यु क्यान, तपाईँले डायट कन्ट्रोल गरेर वेट घटाउन सकेर प्रेग्नेन्सी प्लान गर्दाखेरि चाहिँ बेस्टै हुन्थ्यो तपाईँको लागि। किनभने इनकेस प्रेग्नेन्ट भइहाल्यो भने पनि तपाईँलाई प्रेग्नेन्सीमा चाहिँ धेरै कम्प्लिकेसन्स आउँछ। वेट धेरै भएपछि चाहिँ प्रेग्नेन्सीमा चाहिँ प्रेसर बढ्ने, डायबिटिज लाग्ने, प्रिटर्ममा जाने, बच्चाको साइज ठुलो हुने, एकदम गाह्रो हुने, इभन सिजेरियन हुने रिस्कहरू पनि बढ्छ के। सो आई रेकमेन्ड कि पहिला चाहिँ हजुर वेट लस गर्नु अनि बल्ल प्रेग्नेन्सी प्लान गर्नु। तर प्रेग्नेन्टै हुनै नसक्नु चाहिँ होइन हजुर, तर अलिकति फर्टिलिटी चाहिँ डिक्रिज हुन्छ, जुन चाहिँ वेट घटाउन 5 to 10 केजिस घटाउन साथ फर्टिलिटी बढेर आउँछ। ओके, सुमनजीले चाहिँ मलाई गुड भन्नुभएको छ, थ्याङ्क यू सुमनजी। अनि एउटा हार्ट सेप पनि पठाउनु भएको छ, थ्याङ्क यू भेरी मच। ओके, श्रेयाजीको क्वेसन, मेरो प्रब्लम अन्डा पार्ने 1 साइडको नली टालेको छ, त्यसको उपाय के हुन सक्छ, सल्लाह दिनुहोस् न। अन्डा पार्ने त हजुरको 2टा अन्डा चाहिँ हुन्छ। सो हरेक महिना त एउटा साइडबाट मात्रै आउने भन्ने हुँदैन। यो साइडको बन्द छ भने चाहिँ जुन साइडको खुल्ला छ त्यो साइडकोबाट चाहिँ ट्राई गर्ने, जुन बेला त्यो साइडबाट चाहिँ अन्डा बन्छ। तपाईँले चाहिँ यो घर बसेर ट्राई गर्नुभन्दा चाहिँ बरु क्लिनिकमा कन्सल्ट गरेर हामीलाई, अथवा जहाँ हजुर हुनुहुन्छ त्यहाँ नजिकै जुन ठाउँ छ, अनि क्लिनिकमा सम्पर्क गरेर राम्रो कुनै फर्टिलिटी स्पेसलिस्टलाई भेटेर अनि गाइडेन्समा चाहिँ गर्नु। नमस्ते सुब्बाजी। सम्झना आचार्य ओलीजीलाई नमस्ते। सरिता लामिछानेजी नमस्ते म्याम, कुरा गर्न चाहन्छु डक्टर, प्लिज कन्ट्याक्ट नम्बर। हजुरले मसँग कुरा गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले मलाई डक्टर स्वाति कुमारीमा मेसेज गर्नु, म तपाईँको सबै प्रश्नहरूको आन्सर गर्छु। अनि इफ पर्यो भने चाहिँ हामीले फोनमा कुरा गरे पनि हुन्छ अथवा भिडियो च्याट पनि गरे हुन्छ पछि चाहिँ होइन। तर पहिला चाहिँ एक राउन्ड चाहिँ पहिला मलाई डक्टर स्वाति कुमारीमै कन्ट्याक्ट गर्नु न। मेरो फेसबुक पेज छ डक्टर स्वाति कुमारी, मेरो युट्युब च्यानल छ वुमेन्स हेल्थ, मेरो इन्स्टाग्राम पनि छ वुमेन्स हेल्थ भन्ने। तपाईँले यो कुनै माध्यमबाट पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म तपाईँलाई चाहिँ आन्सर गर्छु। सुमनजीले मलाई फेरि गुड भन्नुभयो, थ्याङ्क यू भेरी मच सुमनजी।
लक्ष्मी प्रकाशजीलाई चाहिँ नमस्ते, पौडेल दीपलाई पनि नमस्ते। अब कृष्णा युमाजीले हेलो म्याम, नमस्ते म्याम, मेरो बिहे भएको 9 इयर भइसक्यो तर बेबी भएको छैन अनि मैले आइयुआई एकपल्ट अनि आइभीएफ एकपटक गरेँ बट सक्सेस भएन। अहिले चाहिँ आइयुआई आइभीएफ सक्सेस हुने चान्स कति % छ अनि कस्ट कति लाग्छ होला? ओके, सो तपाईँ आइभीएफ नै गरिसक्नु भयो अनि सक्सेस भएन। अब आइभीएफमा चाहिँ अलिकति सेन्टरमा पनि भर पर्छ होइन न, हजुरले कहाँ गर्नुभयो होइन। सो तर सबै सेन्टर नराम्रो हुन्छ भन्ने पनि छैन, तर मेबी अब एकचोटि हजुर आफ्नो डकुमेन्ट्स लिएर आएर मलाई भेट्नु। आइभीएफको सक्सेस रेट चाहिँ 60 to 70% हुन्छ। इभन प्रिभियसली फेल्ड पेसेन्ट्सहरूलाई पनि सक्सेस भएको छ। आई गिभ यु एन एक्जाम्पल, इन्डियामा एकचोटि 4 टाइम्स फेल भएको पेसेन्ट चाहिँ आएर हाम्रोमा गराउँदाखेरि कति दिनपछि हरेस खाएर गराउँदाखेरि पनि उहाँको पोजिटिभ आएको नै छ होइन। सो तपाईँ चाहिँ हरेस चाहिँ खानु भएन, एकचोटि आइभीएफ फेल हुँदैमा 4 चोटि जति चाहिँ आइभीएफ फेल भयो भने चाहिँ बल्ल अब आइभीएफ चाहिँ अलि होइन हजुरको लागि भनेर बुझ्दा हुन्छ। तर 4 चोटिसम्म चाहिँ उत्तिकै चान्स हुन्छ प्रेग्नेन्सीको, अनि 4 चोटिभन्दा धेरै पनि ट्राई गर्न चाहिँ मिल्छ। हजुर कागजहरू लिएर आउनु, प्रिभियसली कुन कारणले चाहिँ हजुरको फेल भएको छ भनेर, अनि त्यो हेरेर अनि यो पटक चाहिँ के डिफ्रेन्टली गर्न सकिन्छ त्यो डिफ्रेन्टली गरौँला। अनि कसको लागि चाहिँ हजुर प्लिज इनबक्स गरिदिनु, कस चाहिँ त्यसमा एक्सप्लेन गर्नुहुन्छ। यो फेसबुक लाइभको माध्यमबाट चाहिँ यो एकदम टिचिङ पर्पजको लागि हो। कसैको के हेल्थ रिलेटेड समस्या छ अनि हामी त्यसको मात्रै आन्सर गर्छौँ। त्यो कस्ट अथवा त्यो क्लिनिकको ट्रिटमेन्टहरूको बारेमा चाहिँ हजुरले इनबक्स गरिदिनु न प्लिज। थ्याङ्क यू। सीता श्रेष्ठजीले सोध्नु भएको छ, म्याम नमस्कार, एचएससी गर्न मिन्स भएको कति दिनमा आउँदा पर्छ म्याम? एचएससी चाहिँ मिन्स भएको 6 to 12 डेजमा हो गर्ने। कसैको प्रेफरेन्स हुन्छ महिनावारीको 7, 8, 9 अथवा 10 डेजतिर गर्ने। मेरो प्रेफरेन्स हुन्छ 6 डेजमा ठ्याक्क गर्ने, जुन बेला चाहिँ महिनावारी सुकिसकेको हुन्छ त्यतिखेर चाहिँ म प्रिफर गर्छु। किनभने आई फिल होइन, मेरो क्लिनिकल यत्रो एक्सपिरियन्सबाट चाहिँ आई फिल कि महिनावारीको 6 डेमा एचएससी गराएछ। अब मिस भइरहेछ भने त गर्न मिलेन, मिस सुक्न साथ गर्न चाहिँ मिल्छ। अनि त्यो सुक्न साथ गऱ्यो भने चाहिँ त्यो त्यतिखेर चाहिँ त्यही महिनामा प्रेग्नेन्सी हुने चान्स मैले बढी भेटाएको छु कि मेरो एक्सपिरियन्समा मैले त्यो बढी भेटाएको छु। सो आई प्रिफर कि 6 डेजमा गर्न, तर 6 to 12 डेजसम्म चाहिँ गर्न मिल्छ। अब 12 डेज गर्नुमा गऱ्यो भने चाहिँ त्यो महिना चाहिँ प्रेग्नेन्सीको चान्सै हुँदैन, नेक्स्ट मन्थ मात्रै ट्राई गर्न मिल्छ। ओके, डिम्पी सुनिताजीले सोध्नु भएको छ, म्याम आइम 23 विक्स प्रेग्नेन्ट अनि भिडियो एक्सरेमा मेरो साल तल छ भनेको छ, तर यसले तल छ त्यसले के इफेक्ट गर्छ पछि? अनि 23 विक्स पछि मिसक्यारेजको चान्स कतिको हुन्छ पर्सेन्टेज जति? एकछिनै पानी खान्छ। साल तल हुनु भनेको चाहिँ प्लासेन्टा प्रिभिया हो होइन। साल चाहिँ तपाईँको पाठेघरको मुखभन्दा 2 सेन्टिमिटर माथि नै हुनुपर्छ। त्योभन्दा मुनि छ भने त्यसलाई प्लासेन्टा प्रिभिया भन्छ। तर प्लासेन्टा प्रिभियाको डायग्नोसिस कहिले पनि 23 विक्समा हुँदैन, किनभने त्यतिखेर पाठेघर भर्खर बनिरहेको हुन्छ, बच्चा पनि भर्खर ग्रो गरेर हुन्छ। साल सुरुमा तल देखिए पनि होइन, हजुरको 5 महिनाको स्क्यानमा साल तल देखिए पनि तपाईँ 32 हप्ताको स्क्यानमा कतिजना म्याक्सिमम मान्छेहरूले चाहिँ त्यो साल माथि गइसकेको पाउँछ। सो साल 23 विक्समा हुनु तल भनेको कुनै पनि ठुलो कुरा होइन नानु, नआत्तिनु। तपाईँको 32 हप्तामा चाहिँ फेरि एकचोटि भिडियो एक्सरे गरेर हेर्नुपर्छ, अनि त्यतिखेर पनि साल तल देख्यो भने चाहिँ अब त्यसपछि चाहिँ प्लासेन्टा प्रिभियाको शङ्का भयो। त्यसमा चाहिँ पेनलेस भजाइनल ब्लिडिङ हुन्छ, पेन हुँदैन तर ब्लिडिङ चाहिँ हुनसक्छ। अनि यो ब्लिडिङ भएर चाहिँ एकदम धेरै ब्लिडिङ भएर चाहिँ तपाईँलाई पनि रिस्क र तपाईँको बच्चालाई रिस्क हुनसक्छ। सो तपाईँ चाहिँ यस्तो 32 विक्समा चाहिँ प्लासेन्टा प्रिभिया आयो भने चाहिँ एकदम फ्रिक्वेन्ट फलोअपमा जानुपर्ने, 37 विक्सदेखि चाहिँ हस्पिटलमै भर्ना भएर बस्नुपर्ने चाहिँ हुनसक्छ। अनि 2 पोका रगतले पनि हुँदैन, 4 पोका रगत नै जम्मा गर्नुपर्ने हुन्छ, किनभने युजली चाहिँ साल माथि बच्चा तल हुन्छ होइन। सो इनकेस साल तल छ भने चाहिँ त्यो तल्लो भाग जुन हुन्छ नि पाठेघरको त्यो बनिरहेकै हुन्छ कि प्रायः चाहिँ। अनि इनकेस तपाईँको त्यो पाठेघर ठुलो हुँदै गयो भने चाहिँ साल चाहिँ चुड्डिन सक्छ तल छ भने चाहिँ, अनि चुड्डेर चाहिँ त्यहाँबाट ब्लिडिङ हुनसक्छ। अनि यसमा चाहिँ दुखाइ हुँदैन, तर यो ब्लिडिङले गर्दाखेरि चाहिँ एकदम धेरै समस्या चाहिँ आउन सक्छ। अनि अबोर्सनको रिस्क चाहिँ, अबोर्सन चाहिँ 80% जति नै तपाईँको फर्स्ट ट्राइमेस्टर अथवा 12 हप्ताभन्दा अगाडि हुन्छ, त्यसपछि चाहिँ सब्सटेन्सियली डिक्रिज हुन्छ अबोर्सनको चान्स। लगभग
10 to 15% हुन्छ क्या अरे सेकेन्ड ट्राइमेस्टरमा चाहिँ। आई होप मैले तपाईँको क्वेसन चाहिँ सबै आन्सर गरेँ है। ओके, अब मेनुका अधिकारीजीको क्वेसन। म्याम, मेरो एएमएच लेभल 9.5 हुन्छ, पिरियड 3 to 4 मन्थ्समा हुन्छ, यसको लागि के गर्नुपर्छ? तपाईँलाई पिसिओएस छ, यसको लागि चाहिँ हजुरले वेट लस अलिकति गरेर हेर्न सक्नुहुन्छ, अथवा हजुरले चाहिँ आएर इफ इनकेस बेबी प्लानिङ गर्दै हुनुहुन्छ भने क्लिनिकमा सम्पर्क गर्नु। हामीले ओभुलेसन इन्डक्सनको अथवा औषधिको माध्यमबाट चाहिँ अन्डा बनाएर हजुरलाई सम्पर्कमा बस्ने टाइम चाहिँ तोकिदिन्छौँ, अनि त्यो हिसाबले सम्पर्कमा बस्नुभयो भने चाहिँ हजुर प्रेग्नेन्ट हुन सक्नुहुन्छ। बिमला कदायत दाहाल, नमस्ते म्याम, म 23 इयर्सको भएँ, मेरो बिहे गरेको 3 इयर्स भयो, मेरो बेबी भएको छैन। तपाईँ 3 इयर्स नै भयो होइन ट्राई गरेको, तपाईँको एजै धेरै भएको छैन, तपाईँ एकचोटि आएर क्लिनिकमा मलाई भेट्नु, के पनि हुँदैन, तपाईँको सामान्य केही समस्या हुनसक्छ, इभन एचएसटी गरेर नेक्स्ट मन्थै कन्सिभ गर्न सक्ने पनि हुनसक्छ यस्तो यङ पेसेन्टहरूमा। त्यही भएर एकचोटि आएर मलाई क्लिनिकमा भेट्नु अनि म हेर्छु हजुरलाई। राधा पौडेलजी नमस्ते। तारा अधिकारीजी नमस्ते, मेरो नानी 6 महिनाको हुँदा सिस्ट देखियो, डाक्टरले यसले समस्या हुँदैन भन्नुभयो, नानी नर्मल भएन, अपरेसन गर्नु परेपछि 10 वर्ष भइसक्दा नि अर्को नानी भएन, चेकअप गर्दा एन्डोमेट्रियोसिस रहेछ, अपरेसन गरे 2 वर्ष भयो, नानी बसेको छैन, एक साइडको ट्युब राम्रै नै, अब नानी हुन्छ कि हुँदैन होला, उपचार केही छ भन्ने भनिदिनु होला। एन्डोमेट्रियोसिस भनेको चाहिँ अलिकति गाह्रो समस्या हो। एन्डोमेट्रियोसिसमा चाहिँ पाठेघरको भित्रको भाग जुन एन्डोमेट्रियम भन्छ त्यो चाहिँ अरू ठाउँमा भएर त्यसले दुःख दिने हो। त्यो नलीमा गएर टाँसेको छ भने नली ब्लक गरिदिने, अथवा अन्डाशयमा छ भने अन्डाशय नष्ट गरिदिने हुन्छ। त्यसले चाहिँ सेकेन्डरी इन्फर्टिलिटी एकदम धेरै गराउँछ, भनेको एकचोटि बच्चा भएको मान्छेलाई फेरि बच्चा हुन नदिने। अब हुँदै हुँदैन भनेर त म भन्न सक्दिनँ, हुन पनि सक्छ, तर त्यसले चाहिँ एन्डोमेट्रियोसिसले कुन हदसम्म तपाईँलाई ड्यामेज गराएछ र सर्जरी पछि तपाईँको कति अन्डाशय बाँकी छ त्यो हेर्नुपर्छ, तपाईँलाई चाहिँ ठ्याक्क भन्नको लागि तपाईँको फेरि बच्चा हुन्छ कि हुँदैन। त्यसको लागि चाहिँ तपाईँले एक्चुअली भेट्नु नै पर्ने हुन्छ। मैले चाहिँ तपाईँको कतिवटा अन्डा बाँकी छ, कतिको अन्डाशय बाँकी छ भनेर हेर्नु पर्यो। अनि अब जुन साइडमा अन्डा छ त्यो साइडमा नली पनि ठिक छ कि छैन त्यो हेर्नु पर्यो। अब एक साइडको नली ठिक छ भन्नुभयो भनेपछि त एक साइडको छैन, सो जुन साइडमा अन्डा छ त्यो साइडको नली नै ब्लक छ भने त त्यो काम लागेन। सो त्यो एकचोटि हेर्नुपर्ने हुन्छ, अनि त्यसपछि बल्ल हजुरलाई भन्न सक्छु यो मेसेजको माध्यमबाट। तर एन्डोमेट्रियोसिसले चाहिँ फर्टिलिटीलाई चाहिँ धेरै घटाउँछ। भन्ने तपाईँको एउटा नानी चाहिँ भइसकेको रहेछ। रामा राईजी नमस्ते, म पनि एक सन्तान पीडित छु। धन्य, एउटा पनि भए पनि सन्तान छ। अब अर्को सन्तानको ट्राई गर्दाखेरि चाहिँ एकचोटि क्लिनिक आएर भेट्नु, म हेर्छु तपाईँलाई के समस्या भइरहेछ अनि त्यसको उपचार गरौँ। मेरो चाहिँ फेरि घाँटी धेरै सुक्ने भएछ त। छवि पराजुलीजी नमस्कार हजुर। नमस्कार डाक्टर, कुन ठाउँबाट हो? हजुर, म चाहिँ नारायण चौर नक्सालमा वात्सल्य हेल्थ केयरमा बस्छु, हजुरले मलाई त्यहाँ भेट्न सक्नुहुन्छ, काठमाडौँमा। ओके, मेनुका अधिकारीजी म्याम, म 26 इयर्स भएँ, मेरो एएमएच लेभल इज 9.5। यो मैले आन्सर गरिसकेँ। म्याम, क्यान आई बी प्रेग्नेन्ट? अफ कोर्स यु क्यान बी प्रेग्नेन्ट। प्रेग्नेन्ट हुँदैन हुने भन्ने के छ र, प्रेग्नेन्ट त भइहाल्छ नि, अलिकति चाहिँ उपचार चाहिने मात्रै हो होइन। लाइक इनकेस पिसिओएसको समस्या छ भने चाहिँ तपाईँको पिसिएसको समस्यामा चाहिँ मैले एउटा प्रोटोकल बनाएको छु ट्रिटमेन्टको लागि। युजली चाहिँ के गर्छु भन्दाखेरि अब हजुरलाई क्लोमिफिन अथवा लेट्रोजोल, युजली लेट्रोजोल, किन लेट्रोजोलले चाहिँ एउटा अन्डा बढाउँछ अनि क्लोमिफिनले धेरैवटा अन्डा बढाउँछ। त्यो औषधि दिएर चाहिँ हजुरहरूको अन्डा चाहिँ ठुलो बनाउने, अनि त्यसपछि अन्डा फुटाइदिन्छु अनि टाइम तोकेर दिन्छु, यसरी सम्पर्कमा बस्नु।
अनि म त्यसरी चाहिँ 3 महिना ट्राई गर्छु। 3 महिना यसरी ट्राई गर्दाखेरि पनि भइरहेछ, अन्डा नै बनिरहेको छैन भने चाहिँ अल्ट्रासाउन्डमा हेरेर ड्रिलिङ गर्छु। अनि ड्रिलिङ गरेर अनि फेरि औषधि दिएर 3 महिना ट्राई गर्छु। अनि 6 महिना ट्राई गरेर बल्ल नेचुरली भएन भने चाहिँ अरू उपायमा जाने हो। टेस्ट ट्युब बेबीमा पनि जान सकिन्छ। अब पिसिओसमा चाहिँ के प्रब्लम छ भन्दाखेरि अलिकति अन्डाको क्वालिटी पनि अलिकति कमजोर चाहिँ हुन्छ। तर कमजोर हुँदैमा चाहिँ अबोर्सनको रिस्क अलिक बढी हुन्छ। तर कमजोर हुँदैमा अबोर्सनको रिस्क हुँदैमा चाहिँ प्रेग्नेन्सी नहुने अथवा सक्सेसफुली बच्चा नजन्मिने भन्ने हुँदैन। कतिजना इरेगुलर पिरियड भएको मान्छेहरूले चाहिँ नर्मली नै बच्चा जन्माएको छ, केही समस्या आएको छैन। सो तपाईँले त्यसरी म प्रेग्नेन्टै हुँदिनँ भनेर सोच्नु पर्दैन। कस्तो कस्तो मान्छे त प्रेग्नेन्ट हुन्छ, 52 वर्षको मान्छे पनि प्रेग्नेन्ट भएकै हो। इन्डियामा चाहिँ एउटा 75 वर्षको मान्छे पनि प्रेग्नेन्ट भएकै हो। अब त साइन्स कहाँदेखि कहाँसम्म पुगिसक्यो, एउटा जाबु पिसिओसले मात्र प्रेग्नेन्सी नहुने त हुँदैन। अब पिसिओसमा चाहिँ अन्डाको क्वालिटी चाहिँ कमजोर चाहिँ हुनसक्छ। त्यो चाहिँ किन हुन्छ भन्दाखेरि फर इक्जाम्पल होइन, हामी 5 जना बसिरहेछौँ भने कोठामा 1 जनाको लागि मात्रै खाना राखिरहेछ भने त हामी 5 जना भोकै हुन्छौँ, कसैले न्युट्रिसन पाउँदैन। त्यस्तै हो कि अब अन्डाहरू चाहिँ तपाईँको अन्डाशयमा चाहिँ 10-10 वटा अन्डा हुनुपर्ने, अनि पिसिओसमा चाहिँ चाहिने भन्दा धेरै मात्रामा अन्डा देखिन्छ। अनि त्यो अन्डाहरू धेरै देखे पनि त्यसको चाहिँ क्वालिटी चाहिँ भइरहेको हुँदैन, किनभने त्यसले चाहिँ न्युट्रिसन चाहिने जति चाहिँ पाइरहेको हुँदैन। न्युट्रिसन त 20 वटा अन्डाको लागि मात्रै थियो, होर्मोन्सहरू पनि 20 वटा अन्डाले टार्गेट गरेर भएको भयो भने चाहिँ त्यो नर्मल हुन्थ्यो। सो त्यो भएर अन्डाको क्वालिटी चाहिँ कमजोर हुन्छ, अबोर्सन हुने रिस्क चाहिँ धेरै हुन्छ। तर प्रेग्नेन्सी नै नहुने अनि सबैको अबोर्सन हुन्छ भन्ने पनि छैन नि। कतिजना त सक्सेसफुल प्रेग्नेन्सी भएर जान्छ, कतिजना इरेगुलर पिरियड्स भएको मान्छे डक्टर कहाँ पनि आइपुग्दैन, नेचुरली नै प्रेग्नेन्ट हुन्छ। म त्यसको बारेमा एउटा भिडियो पनि बनाउँछु, इरेगुलर पिरियड छ भने चाहिँ कसरी ट्राई गर्ने प्रेग्नेन्सी चाहिँ। ओके, थापाजी नमस्ते, आरामै हुनुहुन्छ? आरामै छु थापाजी। भूमिकाजीले हेलो भन्नुभएको छ। हेलो भूमिकाजी, थ्याङ्क यू फर वाचिङ अस। अनि आई थिङ्क सबै क्वेसन्सहरू चाहिँ सक्यो। अरू कसैको क्वेसन छ भने चाहिँ हालिहाल्नु, किनभने अब म चाहिँ फिनिस अप गर्छु नभए चाहिँ। ओके, सो ओभरअल भन्दाखेरि चाहिँ अब नलीको समस्या अथवा पाठेघरको समस्याले गर्दाखेरि चाहिँ मैले अघि भनेको प्रब्लम्सहरू आउन सक्छ। नलीको समस्या चाहिँ 20% वुमेनमा देखिन्छ र पाठेघरको समस्या चाहिँ 10 to 15% वुमेनमा देखिन्छ। अनि इनकेस नली र पाठेघरको समस्या छ भने चाहिँ यसले प्रेग्नेन्सी हुन चाहिँ डिफिकल्ट बनाउन सक्छ। र ट्रस्ट मी, पाठेघरको समस्या चाहिँ सबभन्दा फ्रस्ट्रेटिङ हो, किनभने कतिपय पाठेघरको समस्याहरूको चाहिँ उपचार हुँदैन। अनि अब हाम्रो नेपाल देशमा चाहिँ फेरि सरोगेसी अथवा अर्को पाठेघर लिने पनि अप्सन छैन, हाम्रोमा त्यो लिगल छैन। सो पाठेघरको समस्या छ भने चाहिँ त्यो अलि धेरै फ्रस्ट्रेटिङ हुन्छ। तर नलीको समस्यामा चाहिँ उपचारहरू चाहिँ अलि धेरै छन्। नलीको समस्यामा चाहिँ हामीले आइभीएफ गरेर पनि धेरै सक्सेस पाउँछन्। खासमा चाहिँ आइभीएफ भनेको नलीकै समस्याको लागि हो। जुन फर्स्ट आइभीएफ केस भएको थियो लुई ब्राउनको, त्यसमा चाहिँ उसको मदरलाई चाहिँ नलीकै ब्लकेज थियो, अनि उसलाई चाहिँ नली नेचुरल साइकल आइभीएफ गरेर प्रेग्नेन्सी दिएको हो। अनि ऊ त अहिले 41-42 इयर्स भएको, 2 ब्लकको लागि त आइभीएफ गरेको छ। सो अनि पाठेघरको समस्याको लागि चाहिँ प्राय आइभीएफ नै चाहिँ गर्नु पर्दैन। के पाठेघरको समस्याको लागि चाहिँ त्यो के समस्या छ त्यसको उपचार गर्नुपर्छ। आइभीएफ चाहिँ पाठेघरको समस्याको लागि चाहिँ युजुअली होइन है। सो यो ओभरअल भयो मेरो आजको चाहिँ डिस्कसन। अनि आई होप तपाईँहरूले चाहिँ आजको डिस्कसनबाट केही फाइदा भयो। तपाईँहरूलाई फर्दर क्वेसन्स छ भने चाहिँ तपाईँले यो वात्सल्यको पेजमा पनि इनबक्स गर्न सक्नुहुन्छ। कस्टहरू चाहिँ सबै वात्सल्यको पेजमा इनबक्स गर्न सक्नुहुन्छ, अपोइन्टमेन्ट पनि लिन सक्नुहुन्छ। वात्सल्यको युट्युब च्यानलमा अथवा इन्स्टाग्राममा पनि वात्सल्यलाई फलो गरे हुन्छ। मलाई पर्सनली कन्ट्याक्ट गर्नको लागि चाहिँ हजुरले मलाई डक्टर स्वाति कुमारी पेजमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अथवा मेरो आफ्नो युट्युब च्यानल वुमेन्स हेल्थ अथवा इन्स्टाग्राम पेज वुमेन्स हेल्थमा पनि मलाई मेसेज पठाए हुन्छ। अनि त्यसमा भिडियोहरू पनि हुन्छ। हाम्रो वात्सल्य पेजमै कति धेरै भिडियोजहरू छ अरू त्यो इन्फर्टिलिटी रिलेटेड टपिक्सको बारेमा। सो इफ हजुरहरूलाई कुनै प्रब्लम भइरहेछ जस्तो लाग्यो भने चाहिँ त्यो भिडियोहरू पनि हेरे हुन्छ, अथवा मेरो पेजमा पनि कति धेरै भिडियोहरू छ त्यो हेरे पनि हुन्छ। अनि हजुरहरूले आफ्नो क्वेरिजहरू सोध्नुभयो भने चाहिँ मलाई पनि अलिकति आइडिया हुन्छ कि म नेक्स्ट टाइम चाहिँ के टपिकको बारेमा चाहिँ कुरा गरौँ। सो ओके, थ्याङ्क यू भेरी मच यो हेर्नको लागि। नमस्ते।